ओके, CE 2022 को लागि फुल कोर्स, CE 2022 ब्याचको लागि फुल कोर्स स्टार्ट भइसकेको छ। यो युट्युबको लागि भएको र हाम्रो लाइभ क्लास चाहिँ भाद्र 1 देखि हुन्छ। ओके, र आज हामीले चाहिँ ब्राइफाइटाको चाहिँ डिटेलमा है पुरा कम्प्लिट CE 2022 को लागि चाहिँ कम्प्लिटली पुग्ने गरी कुनै पनि तलमाथि नहुने गरी हामी आज स्टार्ट गर्छौं ब्राइफाइटा है। ब्राइफाइटाबाट आज स्टार्ट हुन्छ। ब्राइफाइटा सकिँदाखेरि हामीले प्लान्ट डाइभर्सिटी सबै पढिन्छ। ओके, ल अब हामीले के पढ्छौं त है। अब हामीले पढ्छौं जेनरल क्यारेक्टरिस्टिक्स डिटेलमा, जस्तो सुकै क्वेसन आए पनि मिलाउने तरिकाले क्लासेसहरु पढ्छौं, एनालाइसिस गर्छौं र सकेसम्म आज हामीले मार्क एन्ड थियरलाई भ्याउने कोसिस गर्छौं र नभए पनि केही भएन अर्कोचोटि क्लासमा स्टार्ट गर्छौं। ओके, ल ठिक छ। आज हामीले स्टार्ट गरिहालौं ब्राइफाइटा के हो त है त। ल ब्राइफाइटा के हो त स्टार्ट गरौँ। सिम्पल है। अब यो आउँदा आउँदैन त्यही पनि सुनिहाल। अब स्टार्ट गर्न भन्दा यसरी नै हामीले स्टार्ट गर्नुपर्ने हुन्छ। सो त भएर ब्राइफाइटा के हो त ब्राइफाइटाको। ब्राइफाइटा भनेको चाहिँ ब्रायोन, BRYN ब्रायोन, ब्रायोन भनेको चाहिँ के हो त हाम्रो मस हो। ग्रीक वर्ड हो के यो चाहिँ। ग्रीकमा चाहिँ यस्तो भनिन्छ, हामीले मस भनिन्छ र फाइटा है, फाइटा भनेको चाहिँ फाइटोन भनेको प्लान्ट हो। यसरी चाहिँ हाम्रो ब्राइफाइटाको नाम दिएको छ है। ओके, र ब्राइफाइटाको हेर्ने हो भने चाहिँ हामीले जेनरली कस्तो हुन्छन् त, यिनीहरू के हुन् त है, कति चाहिँ पाइएका हुन्छन् हाम्रो संसारभरिमा है, कस्तो हुन्छन् त्यो हेरौँ है। र यो हेर्ने नै हो भने चाहिँ एक्चुअली यो डाटा राख्न तिमीहरूलाई याद गर्न त जरुरी छैन, तर रेफरेन्सको लागि हेर। यो 960 जेनेरा हुन्छ, जेनसहरु यति धेरै हुन्छन् र हाम्रो चाहिँ 30,000 मोर देन 30,000 स्पेसिस पाइएको छ अहिलेसम्म। ल यति कुरा याद राख। र यिनीहरू चाहिँ जहिले पनि पाइन्छन् कस्मोपोलिटन इन डिस्ट्रिब्युसन भन्छ। त्यो भनेको चाहिँ हाम्रो एकदम जहाँ पनि पाइने के, एकदम जेरोफाइटिक देखि लिएर मेजोफाइटिक देखि लिएर सबै ल्यान्डमा पनि लिथोफाइट्स हैन, सबै कुरा जस्तोमा पनि पाइने भएको कारणले गर्दा यिनीहरूलाई हामीले के भनिन्छ त कस्मोपोलिटन। यामो है, सरी यहाँनिर यामो हुन्छ, एकैछिन गर ल। ओके, यामो कस्मोपोलिटन पोलिटन हुन्छ। ल तिमीहरूले पनि नोट लेख्दै गर है। CE 2022 को लागि चाहिँ क्र्याक गर्नलाई 100% इफिसिएन्ट कोर्स हो यो। र तिमीहरूले पनि कापी र पेन अगाडि लिएर एकदम मन्त्रमुग्ध भएर चाहिँ अगाडि बढ्न पर्यो। एउटा कुरा पनि छुट्दैन। क्वेशनहरु सबै प्लस 2 को बेसिसमा हुन्छ। क्वेशनहरु तिमीहरूको CE 2022 को लागि पनि र हामीले यहाँ पढाइन्छ प्लस 2 को बेसिसमा पढाइन्छ र सबै हायर कुरा पढाइन्छ। यहाँ चाहिँ बेसिक देखि हायर कुराहरु पढाइन्छ तिमीहरूलाई। सबै कुरा इन्ट्रान्सको लागि फिट हुने तरिकाले पढाइन्छ। ओके, ल ठिक छ। कस्मोपोलिटन इन डिस्ट्रिब्युसन मैले भनिहालेँ। यो भनेको चाहिँ वर्ल्ड वाइड डिस्ट्रिब्युसन हो के। तिमीहरूको चाहिँ जेरोफाइटिक देखि लिएर मेजोफाइटिक देखि लिएर चाहिँ लिथोफाइटिक जहाँ पनि पाइन्छन् यिनीहरू चाहिँ अहिलेसम्म पाइएको छ सबै स्पेसिसहरु। कस्मोपोलिटन डिस्ट्रिब्युसन र ब्राइफाइटा भनेको यस्ताहरू हुन् र वाटरमा पनि पाइन्छ यिनीहरू, अचम्मको कुरा। र एउटा चाहिँ हाम्रो मोस्ट अफ द यिनीहरू चाहिँ सेडमा पाउँछ। मोस्ट अफ द देम आर फाउन्ड इन सेड, मोइस्ट एरिया पाइन्छन् यिनीहरू, एकदम म्याक्सिमम 99% यिनीहरू पाइन्छन्। र सम अफ देम एक्जाम्पलहरु पनि जान्नुपर्छ है, एकदम इम्पोर्टेन्ट एक्जाम्पलहरु पनि जान्नुपर्छ। सम अफ देम चाहिँ कहाँ पनि पाइन्छ भने वाटरमा पाइन्छ, कहिलेकाहीँ चाहिँ वाटरमा पनि। त्यो भनेको एउटा एक्जाम्पल, एकदम फेमस एक्जाम्पल हो। इन्ट्रान्स प्रिपरेसन गर्ने स्टुडेन्टलाई सबलाई थाहा हुन्छ। सबै नोट लेखाइ, म नोटै लेखाएर गराइदिन्छु तिमीहरूलाई। हाम्रो कुनै क्रास कोर्स त्यस्तो रिभिजन कोर्स हैन, वान सर्ट भिडियो केही पनि भने यो पुरा फुल कोर्स हो। तिमीहरूको चाहिँ नोट सहित एकदम डिस्टिङसन बुझ्ने तरिकाले चाहिँ अगाडि बढ्छौँ हामी है। ओके, ठिक छ। हाम्रो यो हाम्रो के भनेर मैले वाटरको लागि एउटा एक्जाम्पल छ, त्यो भनेको चाहिँ रिसिया। रिसियाको पनि धेरै स्पेसिस छ, तर त्यो एउटा स्पेसिस हो फ्लुइटन भन्ने। सम्झिया, यो सम्झिन जरुरी छ। ओके, ल यति कुरा याद राख। र अर्को कुरा भनेको चाहिँ एउटा पनि एक्जाम्पल इम्पोर्टेन्ट कुरा छ भने र जेरोफाइटिक पनि हुन्छ। जेरोफाइटिक पनि अल्सो है, तिनीहरू अल्सो पनि जेरोफाइटिक पनि हुन्छन्। त्यसको एक्जाम्पल हो पोलिट्राइकम। पोलिट्राइकम यसको एक्जाम्पल हो त पोलिट्राइकम। ओके, पोलिट्राइकम यसको एक्जाम्पल चाहिँ यो भनेको जेरोफाइटिक कन्डिसनमा पाउँछ, भनेको मतलब जेरिक इन्भाइरोमेन्टमा पाउँछ। ल हामीले चाहिँ ब्राइफाइटाको सबै कुरा भ्याइयो, यति कुरा चाहिँ याद राखौँ। र हाम्रो जेनरल क्यारेक्टरिस्टिक्स छँदैछ है। यो ब्राइफाइटाको मात्रै इन्ट्रोडक्सन मात्रै हो, जेनरल क्यारेक्टरिस्टिक्स चाहिँ हुँदैछ। त्यो स्क्रिनसट गरेर त्यो नराख है, तिमीले स्क्रिनसट गरेर कहिले पनि पढ्दैनौ, त्यो मलाई थाहा छ। तिमीले नोट बनाएर अगाडि बढ, जसले नोट बनाएर अगाडि बढ्छ उसकै नाम निस्किने हो के। सिम्पल कुरा। इक्जाम आउनला छ अझै, एकदम 8-9 महिना भन्दा बढी नै छ। ढुक्क भएर बस्छ सबैजना है। ल अर्को कुरा भनेको चाहिँ यिनीहरूलाई चाहिँ एम्फिबियस प्लान्ट भनिन्छ। दे आर कल्ड एम्फिबियस प्लान्ट। किन भनेको त बिकज दे रिक्वायर
दे रिक्वायर अथवा निड जेसुकै भन है, निड वाटर चाहिन्छ के, वाटर फर भेजिटेटिभ फंक्शन्स लेख है, नोट हो यो भेजिटेटिभ FENCTION फंक्शन्स एन्ड रिप्रोडक्सन। ध्यान दिएर सुन त, भेजिटेटिभ फंक्सन त अरु सबैलाई चाहिन्छ नि त, भेजिटेटिभ फंक्सन अरु कुरालाई पनि चाहिन्छ, एन्जियोस्पर्मको सबै प्लान्टहरुलाई चाहिन्छ, जिम्नोस्पर्म पनि चाहिन्छ, तर तिनीहरुले किन एम्फिबियस भनिन, यसलाई किन चाहिँ एम्फिबियस भनियो भन्ने कुरा इम्पोर्टेन्ट छ के है। यसलाई किन चाहिन्छ भने चाहिँ एक्सक्लुसिभली वाटर चाहिन्छ, एक्सक्लुसिभली वाटर भएन भने चाहिँ यिनीहरुको फर्टिलाइजेसन र भेजिटेटिभ रिप्रोडक्सनहरु सबै कुराहरु चाहिँ स्टप नै भइदिन्छ के, फंक्सनहरु चाहिँ भाइटल फंक्सन नै स्टप भइदिएको कारणले गर्दाखेरि यिनीहरुलाई हामीले के भनिएको छ त, यिनीहरुलाई हामीले भनिएको छ हो यो भेजिटेटिभ फंक्सन र हाम्रो रिप्रोडक्सन ठ्याप्पै स्टप नै भइदिन्छ है, वाटर बिना त प्रोसिड नै हुँदैन है। हो त्यही भएर चाहिँ यिनीहरुलाई हामीले के भनेको एम्फिबियस प्लान्ट भनिएको, बुझ्यौ। एम्फिबियस प्लान्ट किन भनिएको त, वाटर निडेड फर फर्टिलाइजेसन अथवा रिप्रोडक्सन एन्ड भेजिटेटिभ फंक्सन। अब क्वेशन सोधिन सक्छ ब्रायोफाइट्स आर कल एम्फिबियस प्लान्ट बिकज भनेर क्वेशन सोधियो भने के भन्छौ त, नोट लेखा है, सबै नोट लेखा। किन भनेर सोध्यो भने एउटा अप्सन एमा दियो, ल हेर त अप्सन एमा दियो, रिप्रोडक्सन दियो, रिप्रोडक्सन बिकज अफ भनेर रिप्रोडक्सन भनेर सोध्यो, अप्सन बी मा दियो हाम्रो भेजिटेटिभ फंक्सन दियो भने, र अप्सन सी मा चाहिँ बोथ दियो, बोथ दियो भने बोथ नै हान्ने एकदम बेस्ट हो। तर यदि बोथ दिएन रे, लेट्स से यो दिएन, सी दिएन भने चाहिँ हामीले के गर्नुपर्छ त, यसको रिप्रोडक्सन चाहिँ मेन भन्नुपर्छ, भेजिटेटिभ चाहिँ सेकेन्डरी है। ल यति कुरा याद राख। एम्फिबियस प्लान्ट किन भनिएको पनि हामीले भनियो, र सबै कुराहरु चाहिँ टक्क रोकेर नोट बनाएर टट्ट अगाडि बढ्नुपर्छ हामी, ओके। ल ठिक छ। ल हाम्रो इन्ट्रोडक्सन चाहिँ ब्रायोफाइटाको पढियो, ल ठिक छ। ब्रायोफाइटाको इन्ट्रोडक्सन पढिसकेपछि चाहिँ अब हाम्रो यो थालसतिर है, जेनरल क्यारेक्टरिस्टिक्सको थालसतिर अहिले जामला। अब हामीले जेनरल क्यारेक्टरिस्टिक स्टार्ट गरौँ के, पहिला सुरुमा के गरौँ त, कता छ त्यो जेनरल क्यारेक्टरिस्टिक स्टार्ट गरौँ, यता रहेछ। ल यता हामीले जेनरल क्यारेक्टरिस्टिक स्टार्ट गरिसकेपछि चाहिँ बल्ल यसको थालसतिर जाउँला है। ल ठिक छ। जेनरल क्यारेक्टरिस्टिक भनेको के हो त, यस्तोको जेनरल क्यारेक्टरिस्टिक कस्ता हुन्छन् त, यो ब्रायोफाइटाको के गर्दा हामीले चिन्न सकिन्छ, इम्पोर्टेन्ट कुरा कस्ता हुन्छन् है, र एकदम एडभान्स कुरा कस्ता हुन्छन्, त्यो हामीले आज डिटेलमा पढिन्छ, ओके। यही नै हामीले आज धेरै टाइम लगाएर पढ्ने भनेको जेनरल क्यारेक्टरिस्टिक्स, क्लासेस र मार्केट चिया पढिन्छ आज है, ओके ठिक छ। अब स्टार्ट गरिहालौ जेनरल क्यारेक्टरिस्टिक भनेको के हो। जेनरल क्यारेक्टरिस्टिक अफ ब्रायोफाइटामा चाहिँ युजुअली यिनीहरु के हुन्छन् त भन त, जेनरल क्यारेक्टरिस्टिक भनेको चाहिँ है, यहाँ लेखा है, तिमीहरुले हाम्रो नोट बनाइदिन्छु म, ल हेर त, दे ग्रो इन shade and moist area that is mesophytic नेचर हुन्छ है। जेरोफाइटिक पनि हुन्छ, जेरोफाइटिकमा कुन हुन्थ्यो रे, पोलिट्राइकम, एउटा एकदम इम्पोर्टेन्ट कुरा हो पोलिट्राइकम, मैले भनिसकेको छु तिमीहरुलाई, ओके। र यो हुन्छ, र यिनीहरु चाहिँ ग्रीन प्लान्ट हुन्, सबैलाई थाहा छ ग्रीन प्लान्ट देखेको छ होला है, देखेको छ होला है, नदेख्यो भने चाहिँ कमेन्ट गर, अर्कोचोटि हामी सुधार्छौं। ल ग्रीन प्लान्ट विथ क्लोरोप्लास्ट हुन्छ यिनीहरुको एक्सेसिभली, सो त्यही भएर चाहिँ यिनीहरु अटोट्रोपिक हुन्छन्, अटोट्रोपिक बुझेको छ होला है, बुझेको छ होला, ल ठिक छ। यो विथ हो है, यो ग्रीन प्लान्ट हुन् यिनीहरु चाहिँ, विथ क्लोरोप्लास्ट हुन्छ, अटोट्रोपिक मोड अफ न्यूट्रिसन हुन्छ, अनि यिनीहरुको के हुन्छ भन त, त्यही भएर यिनीहरु चाहिँ ग्रीन प्लान्ट फुड तिनीहरुले आफै बनाउन सक्छन् बाइ द प्रोसेस अफ फोटोसिन्थेसिस हुन्छ है। यति कुरा, यो जेनरल कुरा, लास्टै सिम्पल कुरा हो, केही पनि छैन। र अब हामीले अर्को पढिन्छ, एउटा भनेको चाहिँ यिनीहरुको कस्तो देखिन्छ त स्ट्रक्चर, बाहिरबाट हेर्दा कस्तो देखिन्छ, यिनीहरु चाहिँ थालोस देखिन्छ, थालोस, TSALLOS, थालोस बडी हुन्छ अथवा फोलिज पनि हुन्छ। यसको बारेमा हामीले डिटेल गरौँ किनभने यो अलिकति इम्पोर्टेन्ट छ है। ल थालोस बडी भनेको के हो त, थालोस बडी भनेको के हो, र हाम्रो फोलिएज बडी भनेको के हो, बडी हुन्छ यहाँ पनि के हो त, यो बारेमा पढौ है। थालोस बडी भनेको चाहिँ यदि कुनै पनि प्लान्टहरु हैन, प्लान्टहरु ग्रो छ, हाम्रो के छ त ग्रीन प्लान्ट छ, तर तिनीहरुको चाहिँ हाम्रो बेसिक क्यारेक्टरिस्टिक, दैट इज बेसिक क्यारेक्टरिस्टिकमा जहिले के हुन्छ त, रुट हुन्छ है। प्लान्टको बेसिक क्यारेक्टरिस्टिक हेरेर रुट हुन्छ, स्टेम, लिप्सहरु यिनीहरु चाहिँ प्रेजेन्ट भएको छ, डिस्टिंक्टली देखिन्छ भने बाहिरबाट चाहिँ दे आर नट कल थालोफाइट, सरी थालोस बडी भनिन्छ। यिनीहरुलाई चाहिँ यदि हाम्रो यो भाइटल फंक्सन हैन, यहाँ हाम्रो चाहिँ बेसिक क्यारेक्टरिस्टिक हो क्या, रूट स्टेम लेफ भनेको बेसिक क्यारेक्टरिस्टिक हो, यिनीहरु चाहिँ प्रेजेन्ट भएको छैन है, त्यहाँबाट देखिदैन, तिनीहरुमा चाहिँ एब्सेन्ट छ भने तिनीहरुलाई थालोस भन्ने हो, अदरवाइज दे आर नट कल थालोस बडी, थालोफाइटा भन्ने हो भने यिनीहरुलाई चाहिँ है, तिनीहरुलाई थालोफाइटा भन्ने हो भने इम्ब्राफाइटा भन्ने हो त्यसलाई चाहिँ है, ओके ठिक छ।
रुट स्टेम एन्ड लिफ हुँदैन। र अर्को कुरा भनेको चाहिँ इम्पोर्टेन्ट कुरा भनेको चाहिँ अर्को फोलिएज भनेको चाहिँ कस्तो भने सबस्ट्राटम हो। यो कुनै पनि सबस्ट्राटम भनेको चाहिँ कुनै पनि ट्रान्समिटेड ठाउँलाई सबस्ट्राटम भनिन्छ। र सबस्ट्राटमबाट चाहिँ यदि हाम्रो चाहिँ यस्तो सानो स्टक बनाएर चाहिँ यस्तो स्ट्रक्चरमा बसेको छ भने यिनीहरूलाई के भनिन्छ त फोलिएज भनिन्छ। बुझ्यौ? सो त्यही भएर दुईटा बढी हामीले अहिलेसम्म पत्ता लगाइएको छ, एउटा थालोज हुन्छ अर्को फोलिएज हुन्छ। 99% केसमा चाहिँ थालोज नै प्रेजेन्ट हुन्छ ब्रायोफाइटामा चाहिँ। सो त्यही भएर चाहिँ ब्रायोफाइटा ह्याभ भन्यो भने चाहिँ अथवा ब्रायोफाइटा आर रिकग्नाइज बाई भनेर भन्न सक्यो भने थालोज बढी भन्ने है, थालोज बढी भनेर भन्ने। बुझ्यौ? ल ठिक छ, थालोज बढी भन्ने यो पनि इम्पोर्टेन्ट कुरा हामीले भनिसक्यो। ल यो पनि भनेको है। ल अब हाम्रो कुन कलरले गरेको थिएँ मैले? ल व्हाइटले गरेको थिएँ, व्हाइटले नै गरौँ है। ल व्हाइटले नै गरेको थियो। र अर्को कुरा भनेको चाहिँ प्लान्ट बडी के हो त? अब सिम्पल कुरा प्लान्ट बडीमा जानुभन्दा पहिला चाहिँ हामीले के गरौँ त? भास्कुलर टिस्यु, कन्डक्टिङ टिस्यु हेरौँ त। कन्डक्टिङ टिस्यु सिम्पल कुरा, अहिले तिमीहरूलाई पढ्दाखेरि सजिलो लाग्छ होइन, तर यही कुरा तिमीहरूले बिर्सिन्छौ के। अहिलेको गएको वर्षमा सिम्पल क्वेसन आएको थियो, तर म्याक्सिमम जान्ने स्टुडेन्टले पनि यही सिम्पल भएर बिगारेको थियो। त्यही भएर चाहिँ बेसिकलाई फोकस गर्नुपर्छ सबैजनाले, त्यसपछि चाहिँ हामीले एडभान्स पढ्नुपर्छ। ओके ल, कन्डक्टिङ टिस्यु तिनीहरूलाई भास्कुलर टिस्यु नै भनिन्छ। किन भास्कुलर टिस्यु भनेको भने भेसल्स के, भेसल्स कुनै पनि ट्युबुलर पार्ट भेसल्स हुन्छ, त्यहाँ चाहिँ हाम्रो कुनै पनि इम्पोर्टेन्ट कुरा कन्डक्ट हुन्छ है। त्यही भएर किनभने भास्कुलर भन्यो, त्यसरी भास्कुलर र केही कुरा कन्डक्ट गर्छ त्यो टिस्युले भने कन्डक्टिङ टिस्यु भन्यो है। यिनीहरू चाहिँ मेनली भनेको जहिले पनि कन्डक्टिङ टिस्यु भनेर सोध्यो भने जाइलेम र फ्लोएम, जाइलेम र फ्लोएम हुन्छ। यिनीहरू के हुन्छन् त भन त? जाइलेम र फ्लोएमहरू कन्डक्टिङ टिस्युहरू एब्सेन्ट हुन्छन्। डाइरेक्ट लेख्छु यहाँ एब्सेन्ट। कन्डक्टिङ टिस्यु के हुन्छन् त? एब्सेन्ट हुन्छन् बाबुहरू। अब कन्डक्टिङ टिस्युको ठाउँमा के प्रेजेन्ट हुन्छ भनेर सोधिरहेको हुन्छ है कहिलेकाहीँ। यिनीहरू के प्रेजेन्ट हुन्छ? कन्डक्टिङ इन्स्टेड अफ कन्डक्टिङ टिस्यु बन्डल्स लेख है, म बुझाइदिन्छु। बन्डल्स अफ प्यारेन्काइमाटस टिस्युज प्रेजेन्ट। तिनीहरूले चाहिँ सबै काम गर्छ। के काम गर्छ? तिनीहरूले चाहिँ स्टोरेजको पनि काम गर्छ है, सबै भाइटल फङ्सन पनि काम गर्छ, र कन्डक्टिङ टिस्यु पनि तिनीहरूले काम गर्छ। र यहाँ सोधिरहेको हुन्छ कि भास्कुलर टिस्युको ठाउँमा कुन प्रेजेन्ट हुन्छ त? प्यारेन्काइमाटस टिस्यु हुन्छ। भनेको मतलब चाहिँ सबै प्यारेन्काइमा मात्रै हुन्छ, यसमा चाहिँ कुनै पनि कन्डक्टिङ टिस्यु हुँदैन है। ल ठिक छ, सपोर्टिङ टिस्यु पनि हुँदैन। ल अब अर्को कलरले गरौँ, फेरि व्हाइटले नै, यसलाई मेटिदिउँ। ल व्हाइटले गरौँ है। ल हेर है, सबै कुरा लेख्दै जाऊ है, लेख्दै जाऊ, तिमीहरूले पनि लेख्दै जाऊ। र अर्को भनेको हेर त, ग्यामेटोफाइटिक बडी हुन्छ है। अलिकति बुझ्न जरुरी छ, यो धेरै स्टुडेन्टलाई अलिक गाह्रो पर्न सक्छ। ग्यामेटोफाइटिक बडी र स्पोरोफाइटिक बडी हुन्छ बाबुहरू है। त्यो मेन प्लान्टको बडी के हो त? त्यो प्लान्ट मेच्योर प्लान्टहरू, हामीले मेच्योर प्लान्टको स्याम्पललाई गएर हेऱ्यौँ भने त्यसको सेल कस्तो हुन्छ के, त्यसको न्युक्लियर कस्तो हुन्छ, के अरे डिप्लोइड हुन्छ कि हाप्लोइड हुन्छ कि के हो त त्यो है। हो त्यो कुराले चाहिँ गर्दा हाम्रो स्पोरोफाइटिक र ग्यामेटोफाइटिक बडीको डिटरमाइन हुन्छ है। अब यिनीहरू के हुन्छन् त? डाइरेक्ट लेख्दिउँ, यिनीहरू चाहिँ ग्यामेटोफाइटिक बडी हुन्छन्। दे हेभ ग्यामेटोफाइटिक बडी। भनेको मतलब चाहिँ ग्यामेटोफाइटिक भनेको चाहिँ यान हो, हाप्लोइड न्युक्लियर हो, हाप्लोइड सेल्स से बनेको हुन्छ उनीहरूको मेन प्लान्ट बडी चाहिँ। स्पोरोफाइटिक भनेको टु एन हो के। सो त्यही भएर चाहिँ बुझ, ग्यामेटोफाइटिक भनेको चाहिँ हाम्रो कहाँ हुन्छ भन त? ग्यामेटोफाइटिक भनेको चाहिँ हाम्रो ब्रायोफाइटामा चाहिँ ग्यामेटोफाइटिक बडी हुन्छ। भनेको मतलब चाहिँ यान हो, बडीको चाहिँ हाप्लोइड हो है। हो ग्यामेटोफाइटिक बडीले के निकाल्छ भन त? ग्यामेटोफाइटिक बडीले चाहिँ जहिले पनि ग्यामेट निकाल्छ बाबुहरू, ग्यामेट्स निकाल्छ। र यो ग्यामेट चाहिँ हाम्रो के हुन्छ त? दुईटा ग्यामेट फ्युज हुन्छ, पोजिटिभ र नेगेटिभ, अथवा तिमीहरूको चाहिँ जेसुकै भनौँ, ओबम भनौँ, यसमा ओबम अथवा मेल ग्यामेट अथवा फिमेल ग्यामेट हुन्छ। यसरी मेल ग्यामेट लेखिदिउँ, ग्यामेट्स भयो, मेल ग्यामेट फिमेल ग्यामेटको जोडियो भने के भन्छ? अब यहाँ चाहिँ जाइगोट भन्छ है। हो त्यही भएर चाहिँ हाम्रो ग्यामेटोफाइटिक बडीले जहिले पनि के छ? ग्यामेट निकाल्छ। र यसको चाहिँ ओबम नभनौँ, ओबम चाहिँ अलिकति हायर भयो है, अलि हायर भयो। यिनीहरूको के हुन्छ? फिमेल ग्यामेट, यहाँनिर के भयो? मेल ग्यामेट भयो, माथि फिमेल ग्यामेट भयो। फिमेल ग्यामेट र मेल ग्यामेटले मिलेर चाहिँ के बनाउँछ त? जाइगोट बनाउँछ। ओभरअल भन्दाखेरि चाहिँ प्लान्ट बडी के हो त? ग्यामेटोफाइटिक ओरिजिन हुन्छ। भनेको मतलब चाहिँ सबै प्लान्ट बडीको इच एन्ड एभ्री सेल हेऱ्यौँ भने हामीले के हुन्छ त? कुनै पनि सेल हेऱ्यौँ भने त्यो यान हुन्छ, हाप्लोइड सेलले बनेको हुन्छ, हाप्लोइड सेलले बनेको हुन्छ। बुझ्यौ? हो त्यही भएर चाहिँ प्लान्ट बडी मेन के हुन्छ भनेर सोध्यो भने चाहिँ उनको लाइफ साइकलमा हेऱ्यौँ भने हामीले यो हाम्रो ब्रायोफाइटाको कुनै पनि इक्जाम्पल होइन, मस्को हेरौँ होइन, मार्कान्सेको जुनैसुकै हेरौँ, त्यसको लाइफ साइकलमा हेऱ्यौँ भने हामीले के पाउँछौँ भने मेन मोर देन 80%
अफ लाइफ साइकल केमा प्रेजेन्ट हुन्छ त ग्यामेटोफाइटिक हुन्छ ग्यामेटोफाइटिक हुन्छ द्याट इज के हुन्छ त हाप्लोइड सेल्सले पनि बनेको हुन्छ सो त्यही भएर यो प्लान्ट बडी के हो त ग्यामेटोफाइटिक हो स्पोरोफाइटिक भनेको के हो त स्पोरोफाइटिक भनेको टु एन सेल हो लार्जली चाहिँ दे आर मेड अप अफ टु एन सेल डिप्लोइड सेल्सले बनेको हुन्छ स्पोरोफाइटिक पनि भनिदिइहालौ स्पोरोफाइटिक भनेको चाहिँ टु एन भयो यसले के निकाल्छ त स्पोर्स निकाल्छ बुझ्यौ र स्पोर्स हो यो स्पोर्स चाहिँ जर्मिनेट हुन्छ है र स्पोर्स जर्मिनेट भइसकेपछि चाहिँ एउटा समथिङ स्ट्रक्चर बनाउँछ कुनै स्ट्रक्चर बनाउँला अहिले हामी त्यसमा पढ्छौं त्यो स्ट्रक्चरले फेरि ग्यामेट बनाउँछ बुझ्यौ र ग्यामेट बनाइसकेपछि चाहिँ यसले के बनाउँछ भन त हो यो चाहिँ पछि गएर चाहिँ ग्यामेटहरु फ्युजन प्लस हुन्छ ग्यामेटको दुईटै ग्यामेट प्लस हुन्छ र यसले फेरि बनाउँछ के बनाउँछ भन त हो ग्यामेटको फ्युजन भएर चाहिँ यसले बल्ल फेरि स्पोरोफाइट बनाउँछ यसरी चाहिँ हाम्रो चलिरहेको हुन्छ के यसरी चाहिँ हाम्रो स्पोरोफाइटले यसरी चलिरहेको हुन्छ र ग्यामेटोफाइटमा चाहिँ मेन बडी यानले बनेको हुन्छ र इनरले चाहिँ के बनाउँछ ग्यामेट बनाउँछ र ग्यामेटहरु फ्युज भएर चाहिँ हाम्रो जाइगोट बनाउँछ जाइगोट इज द इनिशियल स्टेज अफ ग्यामेटोफाइट सरी स्पोरोफाइट है जाइगोट भनेको टु एन हो नि त स्पोरोफाइट हो यसरी चाहिँ हामीले बुझ्न सकिन्छ बुझ्यौ ओके ल हाम्रो यो के भयो त हाम्रो प्लान्ट बडी भनेको जहिले पनि ग्यामेटोफाइटिक हुन्छ ओरिजिन चाहिँ ग्यामेटोफाइटिक हुन्छ प्लान्ट बडी चाहिँ है ओके ठीक छ हाप्लोइड सेल्सले बनेको हुन्छ एउटा हाम्रो इम्पोर्टेन्ट क्यारेक्टरिस्टिक भयो ल अर्को क्यारेक्टरिस्टिक गरौँ त नोट बनाऊ है नोट बनाऊ सबैले नोट बनाऊ र अर्को क्यारेक्टरिस्टिक हेर्न पर्छ हामीले ओके र दे सो द के हुन्छ भन त दे सो द फेनोमेनन अफ अल्टरनेसन अफ जेनेरेसन सरी अल्टरनेसन अफ जेनेरेसन भनेको के हो अल्टरनेसन अफ जेनेरेसनको फेनोमेना देखाउँछ भनेको मतलब चाहिँ हाम्रो यहाँ दुईटै जेनेरेसन हुन्छ के एउटा स्पोरोफाइटिक जेनेरेसन हुन्छ अर्को ग्यामेटोफाइटिक जेनेरेसन हुन्छ ग्यामेटोफाइटिक जेनेरेसन चाहिँ हाम्रो के हो मेन प्लान्ट बडी नै त्यही हुन्छ मेन पार्ट नै 80% पार्ट नै के भएको त ग्यामेटोफाइटिक बडी भएको यान सेलले बनेको हुन्छ यान सेल के यान हाम्रो हाप्लोइड सेलले बनेको हुन्छ है र 20% पार्ट चाहिँ हाम्रो डिप्लोइड सेल 2n फेज हुन्छ है मेन फेज 80% फेज चाहिँ हाम्रो यान हाम्रो हाप्लोइड हुन्छ र 20% फेज चाहिँ 2n भयो सो त्यही भएर चाहिँ मेन प्लान्ट बडी डोमिनेन्ट फेज के भयो त ग्यामेटोफाइटिक जेनेरेसन भयो सो त्यही भएर चाहिँ ग्यामेटोफाइटिक जेनेरेसन र स्पोरोफाइटिक जेनेरेसन वान आफ्टर एनदर चाहिँ साइक्लिक म्यानरमा चाहिँ अल्टरनेट गरेर हुन्छ के यिनीहरु चाहिँ अल्टरनेटिभ तरिकाले आइरा हुन्छ तलमाथि गरेर हुन्छ साइक्लिकमा चाहिँ घुमिरा हुन्छ कसरी घुमिरा हुन्छ ग्यामेटोफाइट यताबाट चाहिँ स्पोरोफाइट यो दुईटाले चाहिँ यसरी दिन्छ ग्यामेटोफाइटले चाहिँ स्पोरोफाइट दिन्छ र स्पोरोफाइटले चाहिँ ग्यामेटोफाइट दिन्छ हो त्यही भएर चाहिँ हाम्रो के हुन्छ भन त यसरी चाहिँ हाम्रो साइक्लिक म्यानरमा स्पोरोफाइट र ग्यामेटोफाइट अल्टरनेटिभ रूपमा चाहिँ घुम्ने अथवा तिमीहरुको चाहिँ एकले अर्को फेज दिने भएको कारणले गर्दा यो फेनोमेनालाई हामीले के भनिन्छ त अल्टरनेसन अफ जेनेरेसन भनिन्छ के भनिन्छ रे बाबुहरु अल्टरनेसन अफ जेनेरेसन ओके ल ठीक छ है ल यो बुझ्यौ होला है अब यहाँनिर स्टार्ट गर्दा हुन्थ्यो कति स्टार्ट गरौँ त ल त्यो अहिलेको बुझ्यौ होला है त्यो अल्टरनेसन जेनेरेसन पनि बुझ्यौ ल अब हामीले यहाँ स्टार्ट गरौँ यतापट्टि स्टार्ट गरौँ अब अर्को क्यारेक्टरिस्टिक लेखौँ ल अर्को क्यारेक्टरिस्टिक लेखौँ यहाँनिर चाहिँ अल्टो गरौँ है एकदम जेनरल क्यारेक्टरिस्टिक हामीले डिटेलमा पढ्नु पर्छ यस्तै कुराहरु आउने हो हामीलाई र यस्तै कुराहरु हामीले बिगार्यौं भने चाहिँ हाम्रो अर्कोपट्टि सी 2022 मा पनि नाम निस्किदैन है ल ठीक छ यसरी हुन्छ र अब हाम्रो सेक्सुअल रिप्रोडक्सन जेनरल क्यारेक्टरिस्टिकमा आउँछ पनि अब रिप्रोडक्सन कसरी हुन्छ त रिप्रोडक्सन पनि लेखाएको छ रिप्रोडक्सन कसरी हुन्छ हाम्रो एसेक्सुअल हुन्छ भेजिटेटिभ हुन्छ एसेक्सुअल र भेजिटेटिभ एउटै पनि भनेर हुन्छ कहिलेकाहीँ चाहिँ त्यो केही पनि फरक छैन अर्को हुन्छ सेक्सुअल हुन्छ सेक्सुअल मेथड हुन्छ सबै कुरा हुन्छ अब हाम्रो चाहिँ हेर त एसेक्सुअल र भेजिटेटिभ एउटै मानेको हुन्छ यसमा चाहिँ किनभने हाम्रो डिस्टिङ हुँदैन सो त्यही भएर एउटै मानौँ हामी पनि कि एसेक्सुअल भन कि भेजिटेटिभ भन भेजिटेटिभ चाहिँ मोर एम्फसाइज दिन सकिन्छ हामीले चाहिँ ओके र हाम्रो चाहिँ के हुन्छ भन त भेजिटेटिभ रिप्रोडक्सन कहाँबाट हुन्छ भन त भेजिटेटिभ रिप्रोडक्सन जहिले पनि कहाँ हुन्छ त डेथ एन्ड डिके एउटा इम्पोर्टेन्ट भनेको जहिले पनि यति कुरा याद राख डेथ एन्ड डिके भनेको म्याक्सिमम केसमा है हाम्रो चाहिँ यो हाम्रो प्लान्ट डाइभर्सिटी पढ्न पर्छ नि हाम्रो अल्गी पढ्न पर्छ ब्रायोफाइटा पढ्न पर्छ टेरिडोफाइटा पढ्न पर्छ जिम्नोस्पर्म एन्जियोस्पर्म सबै कुरा पढ्न पर्छ सो त्यही भएर चाहिँ हामीले के बुझिन्छ भने त्यसमा चाहिँ एकदम भेजिटेटिभ रिप्रोडक्सन जहिले पनि डेथ एन्ड डिकेबाट धेरैमा हुन्छ के बुझ्यौ ल त्यो भएर चाहिँ हेर त भेजिटेटिभ रिप्रोडक्सन कहाँ हुन्छ त डेथ एन्ड डिके प्रोग्रेसिभ डिएटीएस डेथ एन्ड डिके मेथडबाट हुन्छ बुझ्यौ र अर्को भनेको चाहिँ हाम्रो यसबाट हुन्छ र अर्को गेममा कप पनि हुन्छ यसलाई यसरी नै गरौँ है यसरी नै गरौँ यसलाई यसरी नै गरौँ गेममा कप भन्ने प्रिजन हुन्छ एउटा स्पेशल स्ट्रक्चर हो त्यो गेममा कप प्रिजन भएको हुन्छ त्यो गेममा कपबाट हुन सक्छ है एपोस्पोरीबाट हुन्छ एपोस्पोरी के हो यो
यी सबै कुरा हामीले डिटेलमा पढ्छौँ है। र सेक्सुअल रिप्रोडक्सन भनेको चाहिँ त्यही हो। सेक्सुअल रिप्रोडक्सन पनि प्रेजेन्ट हुन्छ। तब सेक्सुअल रिप्रोडक्सन त थाहा भएको कुरो हो है। मेल र फिमेल गामेट चाहिँ फ्युज भएर चाहिँ हाम्रो के बनाउँछ त, जाइगोट बनाउँछ। जाइगोट डेभलप्स इन्टु स्पोरोफाइट र स्पोरोफाइटले चाहिँ स्पोर बनाइदिन्छ। यसरी चाहिँ हाम्रो बुझ्छौँ, हाम्रो लाइफ साइकल डिटेलमा पढ्छौँ है। र सेक्सुअल रिप्रोडक्सन कस्तो हुन्छ भने चाहिँ यो भनेको चाहिँ ओगामेस टाइप हुन्छ। एउटा इम्पोर्टेन्ट कुरा टाइप हामीले यो पनि पढाइसकेका थियौँ पहिला। र ओगामेस टाइप भनेको चाहिँ मोस्ट एडभान्स टाइप अफ फर्टिलाइजेसन अथवा सेक्सुअल रिप्रोडक्सनको टाइप हो हैन। सेक्सुअल रिप्रोडक्सनको अथवा फर्टिलाइजेसनको टाइप मोस्ट एडभान्स भनेको चाहिँ ओगामेस टाइप हो। भनेको मतलब चाहिँ यहाँ के हो भने ओगामी भनेको मोस्ट एडभान्स भयो। कसरी भयो भन्दाखेरि चाहिँ यसमा के हुन्छ भने चाहिँ यसमा के हुन्छ भने एकदम लार्ज लेयर है, लार्ज ओभम और फिमेल गामेट, सरी के भयो फिमेल गामेट, लार्ज ओभम अथवा फिमेल गामेटलाई चाहिँ केले फर्टिलाइज गर्छ त भन्दा त प्लस फर्टिलाइज हो। यो भनेको फर्टिलाइज बुझ्दैन होला, म लेखिदिन्छु। फर्टिलाइजेज कसलाई फर्टिलाइज गर्छ त, स्मल स्पर्म्स अथवा मेल गामेट भनिन्छ। हो यो त्यही भएर चाहिँ यसलाई हामीले ओगामी भनेको। यस्तै तरिकाले हाम्रो अरू पनि हुन्छन्, यसको बारेमा पनि अलिकति डिटेलमा पढौँ अरू कस्ता कस्ता टाइप हुन्छन् भनेर। अर्को हुन्छ यो एक्स्ट्रा पोइन्ट है, यसमा आउँदैन फेरि कुनै ठाउँमा, ल यसमा आउँदैन। म यो एक्स्ट्रा पोइन्ट भनेर लेखिदिरहेको छु। यसमा आउँदैन बाबुहरू, के भयो, ल ठिक छ यसमा आउँदैन, ल ठिक छ यसलाई मेट्देऊ। र अर्को टाइपको पनि हुन सक्छन्, त्यो भनेको चाहिँ आइसोगामी हुन्छ र अर्को हुन्छ एनआइसोगामी हुन्छ। ल कहाँ के हुन्छ म पनि भन्दै होला। आइसोगामी भनेको चाहिँ सेम, ग्यामी भनेको ग्यामेट। यस्तो ग्यामेटहरू हेर्न सकिन्छ त, ग्यामेट इन्भल्भ भएको फर्टिलाइजेसनमा इन्भल्भ हुने मेल ग्यामेट र फिमेल ग्यामेटहरू एउटै के भनेको मतलब एउटै देखिने। जस्तो यिनीहरू चाहिँ के हुन्छन् भने फिजियोलोजिकली ल्याएर है, फिजियो लेखिला है, इम्पोर्टेन्ट छ यो, सोधिसकेको छ। फिजियोलोजिकल्ली फिजियोलोजिकली डिफ्रेन्ट हुन्छन् यिनीहरू भने मर्फोलोजिकली सिमिलर हुन्छन्। मर्फोलोजिकली सिमिलर है यो। सिमिलर छ भने त्यस्तो टाइपको फर्टिलाइजेसन इन्भल्भ भएको फर्टिलाइजेसन हामीले के भने आइसोगामी भन्ने। आइसो भनेको सेम र ग्यामी भनेको फर्टिलाइजेसन अथवा सिनगामी हैन। सिनगामी भनेको चाहिँ फर्टिलाइजेसन भएको, तिनीहरू चाहिँ फ्युजनको सिनकारण हो। त्यही भएर चाहिँ हामीले के भनिन्छ त आइसोगामी भनेको चाहिँ फर्टिलाइजेसन, द टाइप अफ फर्टिलाइजेसन इन विच द मेल गामेट्स एन्ड द फिमेल गामेट्स अथवा गामेट्स इन्भल्भड आर मर्फोलोजिकल्ली बाहिरबाट हेर्दाखेरि सिमिलर भयो, बट फिजियोलोजिकल्ली दे आर डिफ्रेन्ट हुन्छन्। एनआइसोगामी के हुन्छ भने एनआइसोगामी त्यही नै हुन्छ भनेको मतलब फिजियोलोजिकली पनि डिफ्रेन्ट हुन्छ यिनीहरू हुन्छ र मर्फोलोजिकली पनि डिफ्रेन्ट हुन्छ, यसमा पनि डिफ्रेन्ट हुन्छ। आई थिङ्क मैले भनेको कुरा चाहिँ मैले बुझेँ होला है। र ओगामी कस्तो किन फरक भयो त एनआइसोगामी ओगामी भनेर सोध्यो भने चाहिँ यसमा के हुन्छ भने यो मेल गामेट भनेको मैले चाहिँ एडभान्स ह्युमनको केसमा भनिदिएँ, यो स्पर्म भयो। स्पर्म भनेको एकदमै सानो हुन्छ र एग भनेको एकदम ठुलो हुन्छ है, बुझ्यौ हो। त्यही भएर चाहिँ यस्तो टाइपको फर्टिलाइजेसन इन्भल्भ भएको कारणले गर्दा यसलाई हामीले ओगामेस भनेको। यो एग हो नि त, यो एग हो, हेर त कति ठुलो छ, एकदम सानोबाट एकदम ठुलो भएको छ नि त हो। त्यही भएर चाहिँ हामीले सानो प्लस ठुलो, सरी यता गरौँ, सानो र ठुलोको चाहिँ फ्युजन भयो, धेरै ठुलो र धेरै सानो फ्युजन छ भने त्यसलाई भने ओगामी। ल यति नै हो इम्पोर्टेन्ट कुराहरू। हाम्रो कहाँबाट स्टार्ट भएको हुन्छ ओगामी भने त हो, ओगामी भनेको चाहिँ म्याक्सिमम अल्गीबाट स्टार्ट भइसकेको हुन्छ। हाम्रो एडभान्स टाइप अफ फर्टिलाइजेसन भनेको ओगामी हो, त्यो भनेको अल्गीबाट स्टार्ट भइसकेको हुन्छ र माथि सबैतिर हुन्छ ओगामी चाहिँ। ल आइसी मैले भनेको कुरा बुझ्यो होला। यो भनेको हामीले बुझिहाल्यो, एउटा फर्टिलाइजेसन पनि पढ्यो है। र अर्को कलर यसले नै गरौँ है, फर्टिलाइजेसन पनि बुझ्यौँ र फर्टिलाइजेसन अब यहाँ अर्को हेरौँ, फर्टिलाइजेसन पनि बुझ्यौँ हामीले। फर्टिलाइजेसन कस्तो हुँदो रहेछ त ओगामेस अथवा एडभान्स टाइप अफ फर्टिलाइजेसन हुँदो रहेछ, बुझ्यौ। ओके अब हाम्रो चाहिँ के भयो त, सिम्पल कुरा भयो, फर्टिलाइजेसन हुन्छ हेरेर चाहिँ सिम्पल कुरा भयो क्या। यसको हाम्रो रिप्रोडक्सन हेर्ने भने सिम्पल तरिकाले रिप्रोडक्सन हेर्ने भने कस्तो भेटिन्छ ल हेर त, यस्तो भेटिन्छ। हाम्रो चाहिँ सिम्पल यतापट्टि हुन्छ मेल गामेटोफाइट हुन्छ, गामेटोफोर हुन्छ है, र अर्को हुन्छ फिमेल गामेटोफोर, पिएचआई 4 है, यो बुझ है। यहाँनिर ह्यान्डराइटिङ गल्ती भयो नि, अहिले यहाँ राइटिङ पार्ट बिग्रेको छ, त्यही भएर चाहिँ ह्यान्डराइटिङ जस्तो पनि हुनसक्छ। मेल गामेटोफोरले के निकाल्छ, मेल गामेट द्याट इज एन्थेरोजोइड। यसको नाम पनि हुन्छ एन्थेरोजोइड, हुन्छन्। यतापट्टि फिमेल गामेट निकाल्छ, यसलाई चाहिँ फिमेल गामेट निकाल्छ, त्यसको नाम हो आर्किगोनियोफोर अथवा आर्किगोनियोफोर भनेको त फिमेल गामेटोफोर नै हो हैन, त्यो गामेटोफाइट हो र यसले निकाल्छ आर्किगोनिया। ल फिमेल गामेट भनिन्छ, मैले लेखेँ यसलाई मेट्देऊ, सरी
ल यहाँनिर के भयो त मेल गामेट भयो, यतापट्टि चाहिँ फिमेल गामेट हुन्छ। यसलाई पनि यस्तो गरिदिउँ, प्रोडक्सन गर्छ, यसले पनि हाम्रो फिमेल गामेट निकाल्छ। फिमेल गामेट गामेट भयो। ल यसलाई भने आर्किगोनिया, आर्किगोनिया, बुझ्यौ? ल ठिक छ। अब यिनीहरू दुईटा चाहिँ मेल गामेट र फिमेल गामेट चाहिँ अब के हुन्छ भन त, मेल गामेट र फिमेल गामेट चाहिँ फ्युज हुन्छ बाबुहरू। यिनीहरू चाहिँ फ्युज भएर सिम्पल तरिकाले 2n सेल बनाउँछ। त्यसलाई के भन्ने, जाइगोट, जाइगोट भन्ने। ह्यान्डराइटिङ जस्तो भयो भने केही नगर, जाइगोट। र जाइगोट चाहिँ अब के भन्छ, मेटामोर्फोसिस हुन्छ केमा, मेटामोर्फोसिस हुन्छ यो चाहिँ स्पोरोफाइटमा, स्पोरोफाइटमा है। हो त्यही भएर चाहिँ हामीले जाइगोटलाई भनिन्छ कि इनिसियल अथवा प्रिमिटिभ स्पोरोफाइट। एक्चुअली के हुन्छ भन्दाखेरि हाम्रो जाइगोट सेल चाहिँ जब जाइगोट फर्म भयो नि, जाइगोट सेल फर्म भयो हुने बित्तिकै चाहिँ यिनीहरू एकछिन रेस्ट फेजमा बस्छन् र रेस्टिङ फेज अलिकति टाइम सकिएपछि चाहिँ यिनीहरू चाहिँ मेटामोर्फोसिस मल्टिप्लिकेसन भएर डाइरेक्टली के भन्छ त, एउटा एउटा स्ट्रक्चर हो यो चाहिँ हाम्रो ब्रायोफाइटको क्यारेक्टरिस्टिक छ, द्याट इज स्पोरोफाइट हो। यो स्पोरोफाइटमा जान्छन् र स्पोरोफाइटको काम के हो त, अब यहाँ पनि अझै जेनरल लाइफ साइकल भनिदिएको छ, जेनरल हाम्रो फर्टिलाइजेसन कसरी हुन्छ भनेर भनेको छौँ। र स्पोरोफाइटले के बनाउँछ भन त, स्पोरोफाइटले चाहिँ स्पोर्स बनाउँछ यसरी, बुझ्यौ? र स्पोर्स बनाउँछ। र स्पोर्स कस्ता हुन्छन् भन त, हो अब यो स्पोर्स हुन्छ र स्पोर्सको जर्मिनेसन, बुझ्यौ? र स्पोर्सको जर्मिनेसन हुन्छ र स्पोर्सको जर्मिनेसन भइसकेपछि अब हाम्रो चाहिँ ग्यामेटोफाइट भन्छ। त्यसरी चाहिँ ग्यामेटोफाइटिक जेनेरेसन हुन्छ। स्पोर्टको अब यहाँ जेनेरेसन हुन्छ कसरी चाहिँ बाबुहरू, स्पोर्ट्सको स्पोर्ट्स भयो नि त, अब स्पोर्ट्स भयो, स्पोर्ट्स चाहिँ अब हाम्रो के हुन्छ त, डिभिजन भयो है। डिभिजन भएर चाहिँ हाम्रो अथवा यहाँनिर के भन्न सक्छ भन त, यसरी चाहिँ मेल ग्यामेटोफाइट है। स्पोर पनि यस्तो हुन्छ कि कुनै चाहिँ पोजिटिभ हुन्छ कुनै नेगेटिभ हुन्छ, भनेको मतलब पोजिटिभले चाहिँ मेल बनाउँछ, नेगेटिभले चाहिँ फिमेल ग्यामेटोफाइट बनाउँछ, फिमेल ग्यामेटोफाइट बनाउँछ, बुझ्यौ? भनेको मतलब चाहिँ स्पोरहरू चाहिँ जर्मिनेसन भयो, सुटेबल इन्भाइरोमेन्ट पछि जर्मिनेसन भइसकेपछि कुनै स्पोरले चाहिँ मेल ग्यामेटोफाइट बनाउँछ र कुनैले चाहिँ फिमेल ग्यामेटोफाइट बनाउँछ बेस्ड अन कस्तो टाइपको स्पोर्सहरू चाहिँ। ल जेनरल क्यारेक्टरिस्टिक हाम्रो यति नै हो। र हाम्रो स्पोरको बारेमा पनि भनिदिउँ, र स्पोर पनि मैले याद आयो। ल ठिक छ, स्पोर भनेको चाहिँ हाम्रो के हुन्छ नि त, होमोस्पोरस हो। इम्पोर्टेन्ट कुरा छ, किन होमोस्पोरस भनिएको छ त, किन हेटेरोस्पोरस भनिएन, कस्तालाई चाहिँ होमोस्पोरस भन्ने? सिम्पल बाबुहरू, स्पोरहरू चाहिँ अलाइक छन्, अलाइक छन् भने चाहिँ तिनीहरूलाई होमोस्पोरस भन्ने। द्याट इज यो अलाइक भनेको द्याट इज के हो त, नट डिफ्रेन्सिएटेड इन्टु माइक्रोस्पोर और मेगास्पोर द्याट इज मेल गामेट र फिमेल गामेटको यस्तो माइक्रोस्पोरहरू मेगास्पोरहरू, मेगास्पोर अलि ठुलो हुन्थ्यो, माइक्रोस्पोर अलि सानो हुन्थ्यो। तर यो केसमा चाहिँ स्पोरहरू सबै अलाइक के, चिन्दैनौँ हामीले, कुन चाहिँ फिमेल गामेट बनाउँछ यसले ग्यामेटोफाइट बनाउँछ, पछि गएर कुनले चाहिँ मेल गामेटोफाइट बनाउँछ, त्यस्तो हामीले चिन्दैनौँ, चिन्न सकिँदैन स्पोर हेरेर। सो त्यही भएर यिनीहरू स्पोरहरू चाहिँ हाम्रो होमोस्पोरस हुन्छन् है। र होमोस्पोरस भनेको चाहिँ हाम्रो ब्रायोफाइटामा हुन्छ, टेरिडोफाइटामा पनि हामीले पढौँ भन्छौँ। त टेरिडोफाइटाको पनि हाम्रो टेरिडोफाइटाको पनि कुनै कुनैमा चाहिँ हेटेरोस्पोरस हुन्छ, तर म्याक्सिमममा चाहिँ होमोस्पोरस हुन्छ, बुझ्यौ? अनि हाम्रो टेरिडोफाइटा सकिसकेपछि जिम्नोस्पर्म आउँछ, जिम्नोस्पर्म एन्जियोस्पर्म जतिसुकै माथि जान्छौँ त्यहाँपछि हाम्रो के आउँछ त, त्यहाँपछि हाम्रो के आउँछ भन त, ओके त्यहाँपछि हाम्रो हेटेरोस्पोरस आउँछ। हेटेरोस्पोरसमा के हुन्छ भन त, माइक्रोस्पोर र मेगास्पोर। यदि डिस्टिङली चिनिएको छ बाहिरबाट भन्यो भने उनीहरूलाई हामीले के भन्ने त, हेटेरोस्पोरस भन्ने है। ल ठिक छ, यति चाहिँ हाम्रो ल जेनरल क्यारेक्टरिस्टिक हामीले पढियो, एकदम डिटेलमा पढिएको छ। ल अब यो सेक्सन क्रस सेक्सन हेरिदिउँ, एउटा इम्पोर्टेन्ट छ यो, सोधिरहेको हुन्छ कहिलेकाहीँ, यसकै आधारमा ल हेर के हुन्छ। सिम्पल ल हेर त, टिएस अफ थालस, पेन लिएर त, पेन यसलाई यसले गरिदिउँ है। ल ठिक छ, टिएस अफ थालस, थालसको टिएस हो यो, थालसको के हो त, टिएस हो। हामीले कुनै पनि मार्केन्सियाको हो, ल हेर है, मार्केन्सिया अथवा मोस्ट जुनसुकै प्लान्टको हामीले त्यसलाई त भिएस लियौँ कि भिएस अथवा टिएस एउटै हो। हामीले चाहिँ ल्याएर मार्केन्सिया यस्तो हुन्छ नि, त्यसरी मार्केन्सिया यस्तो हुन्छ है, र यतापट्टि पनि यस्तरी हुन्छ, राइट। अब हामीले चाहिँ माथिबाट तल यसरी चाहिँ सर डिएस यसको ट्रान्सफर्स सेक्सन लियो भने के देखिन्छ त, हामीले बुझ्यौ के देखिन्छ, यस्तो स्ट्रक्चर देखिन्छ है। यो कसरी काटेको भन्ने कुरा थाहा हुनुपर्छ यसैलाई चाहिँ। यसलाई चाहिँ माथिबाट यसरी काटेको, यसरी चट्ट यसरी काट्यो, यहाँबाट चाहिँ काट्यो, र यसबाट चाहिँ यसको पार्टलाई चाहिँ हेर्दाखेरि हामीले यस्तो देखिएको है। ओके ल हाम्रो के हुन्छ हेर त, माथिबाट सबैभन्दा पहिला चाहिँ यति गएर याद राख, इपिडर्मिस पार्ट, इपिडर्मल पार्ट भनेको यो हो, इपिडर्मल पार्ट माथिपट्टिको पार्ट इपिडर्मल पार्ट हो। यो भनेको स्टोरेज रिजन हो, देखिएन क्या है, ठिक छ यसले देखिएन, यो भनेको स्टोरेज रिजन हो, र यो भनेको हाम्रो राइजोडल रिजन भनिन्छ बुझ्योहरू बाबुहरू है। र यो हाम्रो माथिपट्टिको रिजनलाई चाहिँ इपिडर्मल पार्टलाई चाहिँ फोटोसिन्थेटिक फिलामेन्ट अथवा फोटोसिन्थेटिकलाई के पनि भनिन्छ भने
एसिमिलेटरी पार्ट पनि भनिन्छ यसलाई, किनभने यहाँ एसिमिलेटरी भनेको चाहिँ भाइटल फङ्सन द्याट इज फोटोसिन्थेटिक चाहिँ हाम्रो इपिडर्मल रिजनमा हुन्छ क्या बाबुहरू हो, त्यही भएर चाहिँ यिनीहरूलाई के भन्ने त एसिमिलेटरी पार्ट पनि भनिन्छ। र त्यसपछि तलपट्टिको चाहिँ माथिपट्टिको इपिडर्मल पार्ट भयो, यो भनेको चाहिँ एसिमिलेटरी पार्ट हुन्छ। एसिमिलेटरी लेखा है तिमीहरूले, एसिमिलेटरी पार्ट हुन्छ र त्यसको एकदम ठुलो रिजन भनेको म्याक्सिमम रिजन भनेको चाहिँ अथवा यो समय रिजन हुन्छ। ल हेर यहाँसम्मको रिजन, यहाँ यो सानो सेलभन्दा माथिको रिजन, यो भनेको स्टोरेज रिजन ओके। ल तलपट्टिको चाहिँ राइजोडल रिजन, त्यो भनेको चाहिँ हाम्रो राइजोडहरू, स्मुथ वाल राइजोडहरू, ट्युबरकुलेटेड राइजोडहरू, स्केल्सहरू रिजन हुन्छ यता तलपट्टि चाहिँ पेग राइजोडल रिजन भनिन्छ यसलाई चाहिँ है। र यो हाम्रो कहिले काहीँ सोध्न सकिन्छ, नसोधे पनि तिमीहरूको चाहिँ जे हुन्छ नि सब जस्तो सुकै क्वेसन आए पनि हामीले मिलाउने तरिकाले अगाडि बढ्नुपर्छ है। ल ओके, हाम्रो जेनरल क्यारेक्टरिस्टिक्स सकियो र जेनरल क्यारेक्टरिस्टिक्स सकिसकेपछि चाहिँ हामीले क्लासहरू पढ्छौँ है। क्लासहरू कता छ, क्लासहरू डिटेलमा पढ्छौँ है, क्लासहरू इम्पोर्टेन्ट छ। क्लास स्टार्ट इम्पोर्टेन्ट भइसक्यो हामीले पढिसकेपछि चाहिँ मार्केन्सिया स्टार्ट गर्छौँ। मार्केन्सिया स्टार्ट गर्छौँ आज, मार्केन्सिया हो त्यो। ल यहाँ क्लास आएछ, ल ठिक छ, क्लासहरू हाम्रै पढौँ अब। क्लासहरू के छन् त, ब्रायोफाइटाहरू अप टु नाउ है, ब्रायोफाइटाहरूलाई चाहिँ सेतुले नि लेखौ है। ल ठिक छ, अहिलेसम्म हाम्रो ब्रायोफाइटाहरूलाई केसमा डिपेन्ड हाम्रो के गरिएको छ भने अहिलेसम्म है, अहिलेसम्म चाहिँ ब्रायोफाइटाहरूलाई 3टा क्लासेसहरूमा डिभिजन गरिएको छ, बुझ्यौ। किङडम, ब्रायोफाइटाको किङडम भनेको जहिले पनि प्लान्टै हुन्छ, प्लान्ट नै हो यो, तर यसको डिभिजन चाहिँ के हो त, ब्रायोफाइटा हो, हामीले डिभिजन पढिरहेका छौँ। अब डिभिजन पछि के आउँछ त, क्लास आउँछ बाबुहरू हो। त्यो क्लास भनेको चाहिँ हाम्रो 3टा हुन्छ, एउटा हुन्छ हेपाटिसी, कस्तो भयो ठिक छ हेर त, हेपाटिसी, हेपाटिसी TECAE CA के भयो, हेपाटिसी CAAE हो कि CAAE हुन्छ है। CAE फेरि लेख्छु म यहाँ, कस्तो स्पेलिङ लेखेको जस्तो लाग्यो मलाई, स्पेलिङले के गरिदिँदैन नि, डाइरेक्ट लेख्दै हेपाटेसी TCAE है, यो भयो है, HEPATACAE है, हेपाटेसी, अथवा यसलाई भनिन्छ हामीले लिभरवुड, लिभरवुड भनिन्छ। र अर्को छ हाम्रो एन्थोसेरोटियोप्सिडा अथवा हर्नवुड भनिन्छ यसलाई चाहिँ। र अर्को छ 3टा मात्रै छ है, 3टा मात्रै पढ्न पर्छ। अर्को छ BRYO ब्रायोप्सिडा अथवा मुस्की, MUSCA मुस्की, अथवा यसलाई हामीले चाहिँ मसेस, कमन मस पनि भनिन्छ, कडमस पनि भनिन्छ। एकदम इम्पोर्टेन्ट छ, यस्तै कुराहरू हाम्रो इन्ट्रान्समा सोधिन्छ, तर भाइ बहिनीहरूलाई धेरै सजिलो लाएर चाहिँ पढिदिनु हुँदैन, अनि त्यसपछि चाहिँ इन्ट्रान्समा गएर यही कुरा बिगारेर आउनुहुन्छ है। हेपाटिसी भनेको के हो, लिभरवुड भनेको है। यसको चाहिँ ग्यामेटोफाइटिक, कुनै पनि ग्यामेटोफाइटिक पार्ट है, ग्यामेटोफाइटिक फेजमा चाहिँ लिभर लाइक एपियरेन्सेस देखिन्छ, कुनै पनि तरिकामा कुनै पनि पार्टमा लिभर लाइक एपियरेन्सेस देखेको कारणले गर्दा यसलाई हामीले के भनेको त, लिभरवुड भनिएको। लिभर भनेको चाहिँ हेपाटिक है, हेपाटेसी भनेको चाहिँ लिभरवुड भनिन्छ यसलाई चाहिँ, बुझ्यौ। अथवा हेपाटिसी पनि भनिन्छ, अथवा यसलाई चाहिँ हेपाटोकप्सिडा पनि भनिन्छ है, हेपाटोकप्सिडा पनि भनिन्छ यसलाई चाहिँ। एकैचोटि रोक त, ल यसलाई एमएड दिउँ, हेपाटोकप्सिडा चाहिँ राइट हुन्छ, तँ लेख्दा राम्रो होला है। HEPATO हेपाटो कप सियु कप SADA हेपाटोकप्सिडा लिभरवुड भनिन्छ है। र एन्थोसेरोटोप्सिडा हर्नवुड भनिन्छ। ब्रायोप्सिडा MUSCA मुस्की अथवा मसेस पनि भनिन्छ, कडमस पनि भनिन्छ। हेपाटो भनेको लिभर, लिभर लाइक एपियरेन्सेस कुनै पनि फेजमा भएको कारणले गर्दा लिभरवुड बनिएको है। एन्थोसेरोटोप्सिडा भनेको चाहिँ हर्नवुड, हर्न लाइक एपियरेन्सेस के, कुनै सिङ लाइक एपियरेन्सेस, जस्तो यस्तो सिङ है, यस्तो सिङ लाइक एपियरेन्सेस कुनै लाइफमा देखिएको छ भने, त्यस्तो प्रकारको छ भने यसलाई हामीले के भनिएको छ त, हर्नवुड भनेर भनिएको छ है। र ब्रायोप्सिडालाई चाहिँ हामीले मुस्की भनिएको छ। र म्याक्सिमम हाम्रो मस है, ब्रायोफाइटाको क्यारेक्टरिस्टिक फिचर भनेको यही हो के, यही हो, मसले चाहिँ जानिन्छ, यसलाई कडमस भनिन्छ। कडमस पनि ट्रु नै यसको ब्रायोप्सिडा नै क्लास हो है। र मुस्की, कडमस अथवा ब्रायोप्सिडा भनेको 3टा क्लासमा गरिएको हुन्छ यसलाई चाहिँ। आई होप यु अन्डरस्टुड है, क्लास मात्रै है, त्यस्तो अन्डरस्टुड गर्ने कुरा केही पनि छैन। र हामीले अब डिटेलमा चाहिँ पढिन्छ, हेपाटोकप्सिडामा पढिन्छ। हेपाटोकप्सिडा स्टार्ट गरिहालौँ, हेपाटोकप्सिडा पढ्छौँ। सबै नोट बनाऊ भने यो भएन, नोट बनाउनु सबैजनाले भाइ बहिनीहरू। ल केही बुझिएन भने चाहिँ कमेन्टमा गरिदेऊ, कमेन्ट गरेपछि चाहिँ हामीले जतिसुकै जे गरे पनि रिप्लाई गरिदिन्छौँ, अथवा इमेलमा पठाऊ, फेसबुक पेजमा पठाऊ, कन्फ्युजन केही छ भने चाहिँ त्यसको बारेमा हामीले डिटेलमा कुनै पनि सोल्युसनहरू पठाइदिन्छौँ है। अब हाम्रो के पढाएको थियो भन्नु भने त हेपाटोकप्सिडा, हेपाटोकप्सिडा ओके। हेपाटोकप्सिडा भनेको के हो त, अथवा लिभरवुड,
एकदम ध्यान सुन्ने र केही कुरो बुझेन भने अगाडि नबढ्ने कि त्यही कुरो बुझेपछि मात्र अगाडि बढ्ने, अथवा बुझेन भने चाहिँ कमेन्ट गरिहाल्ने, जहाँनिर कुरो बुझेन त्यहीबाट कमेन्ट गरिहाल्ने, त्यसको बारेमा हामीले तिमीहरूले डिटेलमा क्लियर गरिदिइहाल्छौँ। जस्तो पनि क्वेसन सोध्न सक्छ, सबै +2 को बेसमा क्वेसन सोध्छ है। सो त्यही भएर चाहिँ अब +2 को बुकलाई राम्रोसँग पढ्ने र इन्ट्रान्स बुक चाहिँ पढ्नै पर्छ। फेरि इन्ट्रान्स बुक नपढिकन नाम निस्किँदैन है। +2 बुक चाहिँ बेसिस हो र इन्ट्रान्स बुक भनेको हायर हो कि त्यसको बारेमा चाहिँ। ओके ल, लिभर रुट भनिन्छ कुनै पनि हाम्रो ग्यामेट फाइटको चाहिँ यसको लिभर लाइक एपियरेन्स भएको कारणले गर्दा लिभर रुट भनियो होइन। यसको नोट त बनाइदिनु पर्यो तिमीहरूलाई होइन, ठिक छ नोट भनिदियो। किन भनिएको भने बिकज डाइरेक्ट नोट लेखौँ, दे आर कल्ड भनिदियो, दे आर कल्ड लिभर रुट बिकज है डिटेलमा पढ्ने हो कि हामीले चाहिँ, टाइम छ नि किन आत्तिनु पर्यो। बिकज द ग्यामेटोफाइटिक, बिकज द लेख्दिउँ यहाँनिर चाहिँ ग्यामेटोफाइट भनेको मतलब चाहिँ यसको प्लान्ट बडी नै ग्यामेटोफाइट हुन्छ है। र ग्यामेटोफाइट चाहिँ हाज लिभर लाइक एपियरेन्सेस के, लिभर यालाई लिभर के कलेजो है नि, कलेजो जस्तो देखिन्छ कि लिभर लाइक एपियरेन्सेस। ल यो भएको कारणले गर्दा हामीले यसलाई के भनेको त हेपाटोकप्सिडा अथवा लिभर रुट भनिएको है। क्लासलाई चाहिँ त्यो पनि भनेपछि त्यस्तो केही पनि तनाव छैन। ल अब हाम्रो के हो त, यो यसको बारेमा चाहिँ एकदम डिटेलमा पढ्नुपर्छ। हाम्रो इम्पोर्टेन्ट क्लास भनेको हेपाटोकप्सिडा नै हो, लिभर रुट नै हो। र यो के हो त, प्लान्ट बडी भनेको के हुन्छ त, यहाँ पनि त्यही नै हुन्छ। प्लान्ट बडी इज ग्यामेटोफाइटिक हुन्छ। लेख्नु है सबैजनाले, ग्यामेटोफाइटिक एन्ड स्पोरोफाइट इज टोटल्ली डिपेन्डेन्ट अन ग्यामेटोफाइट है। ह्यान्डराइटिङ बुझिएको बुझिनु थाहा भएन, तर आई थिङ्क बुझिन्छ होला, मैले भनेर लेखेको छु। प्लान्ट बडी इज ग्यामेटोफाइटिक हुन्छ र एन्ड अनि के भनेको छ त, स्पोरोफाइट इज टोटल्ली डिपेन्डेन्ट अन द ग्यामेटोफाइट भनेको छ। स्पोरोफाइटिक प्लान्ट जहिले पनि हाम्रो ब्रायोफाइटिक केसमा चाहिँ स्पोरोफाइटिक जेनेरेसन अथवा स्पोरोफाइटिक फेज भनेको चाहिँ 20% हुन्छ, अनि ग्यामेटोफाइटिक मेन बडी नै 80% हुन्छ। सो त्यही भएर चाहिँ हाम्रो स्पोरोफाइट है, स्पोरोफाइटिक बडी अथवा स्पोरोफाइट भन्ने एउटा स्ट्रक्चर हुन्छ, त्यो स्ट्रक्चर भनेको चाहिँ स्पोरोफाइटिक बडी हो है। त्यो बडी चाहिँ हाम्रो केमा हुन्छ त, ग्यामेटोफाइटमा चाहिँ टोटल्ली डिपेन्डेन्ट हुन्छ। कुन चाहिँ पार्सियली हुन्छ, कुन चाहिँ टोटल्ली हुन्छ, त्यो हामीले पढिहालिन्छ भर्खर है। हाम्रो हेपाटोकप्सिडामा यस्तो हुन्छ। ल यसको बारेमा अलिकति डिटेलमा बुझौँ है, किनभने कस्तो हो त यो कुरा, एक्चुअली के हो त है, त्यो बुझ्न जरुरी छ। किन टोटल्ली भयो त, अब यो हाम्रो हेपाटोकप्सिडामा है, हेपाटोकप्सिडामा चाहिँ हाम्रो कुन पर्छ भन त, यो पर्छ इक्जाम्पलमा, डाइरेक्ट इक्जाम्पल लिएर पढ्छु। हाम्रो इक्जाम्पल पर्छ एउटा पर्छ इक्जाम्पल हाम्रो मार्केन्सिया पर्छ। मार्केन्सियाको इक्जाम्पल दिन्छु, पेलिया पनि पर्छ, पोरेला पनि पर्छ, इटिसी है, जेसुकै होस्, हामीलाई यो अरू चाहिँदैन। मार्केन्सिया डिटेलमा पढ्नुपर्छ, इम्पोर्टेन्ट पनि छ। र मार्केन्सियाको केसमा लगाएर त, मार्केन्सियाकोमा के हुन्छ भने नि, मार्केन्सियामा चाहिँ लगाएर है, मार्केन्सिया चाहिँ लगाएर है यस्तो हुन्छ क्या। मार्केन्सियामा चाहिँ थालस, म एउटा मार्केन्सियाको स्ट्रक्चर बनाउँछु, यस्तो हुन्छ मार्केन्सिया। यो लेट्स से यो भनेको चाहिँ फिमेल ग्यामेटोफाइट हो, यो भनेको चाहिँ मेल ग्यामेटोफाइट हो। बुझ्न जरुरी छ कि, घोकेर केही पनि हुँदैन, घोक्ने भयो त सबै बुकमा छ नि, त्यो बुझ्न जरुरी छ है। फिमेल ग्यामेटोफाइट हो यो चाहिँ। ग्यामेटोफाइट किन भनेको, ग्यामेटोफाइट भनेको चाहिँ यसले ग्यामेट बियर गर्छ के, जे बियर गर्छ त्यसलाई त्यही भन्ने। स्पोरोफाइट भनेको के हो, स्पोरोफाइट भनेको चाहिँ स्पोर बियर गर्छ, स्पोर हुन्छ त्यहाँ, स्पोर प्रोडक्सन हुन्छ। ग्यामेटोफाइटमा किन भनेको ग्यामेट प्रोडक्सन हुन्छ त्यहाँ है। प्रोडक्सन के हुन्छ भन्नेमा चाहिँ डिपेन्ड गरेर हामीले नाम राखिएको हो के, त्यसमा केही पनि छैन। सरी, फिमेल ग्यामेटोफाइटमा हेर त, फिमेल ग्यामेटोफाइट यहाँ यसो मिडरिब हुन्छ, यो डोर्सल सर्फेस देखाएको छु, यो पनि डोर्सल। र मिडरिबमा हेर त कस्तो हुन्छ भने, यहाँ एपिकल नोज है, यो हाम्रो डिकोटोमस ब्रान्चिङ हुन्छ। डिकोटोमस ब्रान्चिङमा बाट चाहिँ के निस्केको हुन्छ, यसरी निस्केको हुन्छ, यसरी राइट, यसरी निस्केको हुन्छ। हाम्रो ग्यामेटोफोर निस्केको हुन्छ, फिमेल ग्यामेटोफोर निस्किन्छ यसरी। यो भनेको चाहिँ अम्ब्रेला लाइक स्ट्रक्चर हुन्छ, यसरी यस्तो अनि यस्तो हुन्छ, अम्ब्रेला लाइक स्ट्रक्चर है। र मेल ग्यामेटोफाइट कस्तो हुन्छ त, पेल्टेड अथवा डिस्क लाइक स्ट्रक्चर हुन्छ। यो हामीले डिटेलमा पढ्छौँ, कुनै पनि त्यस्तो टेन्सन लिनु पर्दैन, डिटेलमा हामीले पढ्छौँ पढ्नाले। मैले यहाँ बुझाउनु लागेको थिएँ मलाई कि यो किन चाहिँ स्पोरोफाइट चाहिँ कसरी डिपेन्डेन्ट भयो टोटली भन्ने कुरामा है। र सिम्पल हाम्रो के बनाउँछ त्यसले, फिमेल ग्यामेटोफाइट चाहिँ हाम्रो यहाँ ओभम हुन्छ, ओभम भन्दा पनि सिम्पल कुरा भन्दा फिमेल ग्यामेट बनाउँछ, ओभम नै हो भन्दा पनि केही फरक जाँदैन है। अनि ओभम बनायो र यतापट्टि हाम्रो के बनाउँछ त, एन्थ्रोजोट बनाउँछ। र एन्थ्रोजोट यहाँनिर के हुन्छ भन त, एन्थ्रोजोट यहाँनिर
र एन्थ्रोजोर बनाउँछ र एन्थ्रोजोर के हुन्छ त अब यहाँ डेसेन्स हुन्छ यसको चाहिँ डेसेन्सबाट टर्र घुमेर चाहिँ सर यहाँबाट खस्छ डेसेन्स हुन्छ र डेसेन्स भइसकेपछि खासमा चाहिँ यो थालस र यो थालस एउटैमा जोडिएको हुन्छ है यसमा पनि नत्र जोडिएको छैन भने अर्को फिमेल गामेट यसरी यहाँबाट यसरी जोडिएको हुन्छ फिमेल गामेटोफाइट र यसमा पनि फिमेल गामेटोफाइट आउँछ र त्यही फिमेल गामेटोफाइट यहाँबाट चाहिँ पानीमा घुमेर यसरी यसरी माथिबाट गएर चाहिँ फिमेल गामेटोफाइटमा गएर चाहिँ के हुन्छ फ्युज हुन्छ र फ्युज भइसकेपछि जाइगोट बन्यो र जाइगोट बनिसकेपछि के बनाउँछ त स्पोरोफाइट बनाउँछ है स्पोरोफाइट बनाउँछ अब कुरो के हो त स्पोरोफाइट भनेको स्ट्रक्चर हो त्यो स्ट्रक्चर त कहाँ हुन्छ त हो यो हेर त फिमेल गामेटोफाइट हो नि त यो बुझ्यौ फिमेल मैले बुझाउन मात्र हो लेख्न पर्दैन फिमेल गामेटोफाइट हो नि त यो फिमेल गामेटोफोर हो र यो फिमेल गामेटोफोर है र फिमेल गामेटोफोर भित्रै नै गएर बस्छ त्यो त्यही नै डेभलप हुन्छ है यसको न्युट्रिसन कहाँबाट आउँछ त हो यो फिमेल गामेटोफाइटबाट आउँछ के गामेटोफाइटबाट आउँछ न्युट्रिसन स्पोरोफाइट चाहिँ गामेटोफाइटबाट न्युट्रिसन लिन्छ त्यही भएर चाहिँ यसलाई के भनिएको छ टोटल्ली प्यारासाइट अथवा टोटल्ली डिपेन्डेन्ट अन गामेटोफाइट भनिएको आई थिंक तिमीले बुझ्यौ होला नबुझे पनि अहिले मार्केन्सिया पढाउने बेलामा चाहिँ म त्यसले तिमीलाई टोटल्ली भनिदिन्छु यो त हाम्रो के छ त क्लासको हेपाटोकप्सिडाको मात्रै हो है यो चाहिँ ल हेपाटोकप्सिडामा चाहिँ यसरी हाम्रो टोटल डिपेन्डेन्ट कसरी भयो भन्ने कुरो बुझ्यौ होला है आई थिंक तिमीले बुझ्यौ होला अर्को हुन्छ हेपाटोकप्सिडामा के हुन्छ हेर त हाम्रो टीएस अफ थालस हेर्यौं भने टीएस अफ थालसमा चाहिँ हेर टीएस अफ थालस shows numerous क्लोरोप्लास्ट हुन्छन् है सरी यतापट्टि गएर स्टोमाटा हुन्छन् कहाँमा यो चाहिँ केमा हुन्छन् त इपिडर्मल रिजनमा हुन्छ मैले भनिसकेँ अघि तिमीहरूलाई चाहिँ इपिडर्मल रिजनलाई माथिपट्टि के भनिन्छ त त्यसलाई पनि हामीले इपिडर्मल रिजनलाई चाहिँ हामीले के पनि भनिन्छ एसिमिलेटरी रिजन पनि भनिन्छ किनभने हाम्रो त्यहाँ चाहिँ फोटोसिन्थेसिस हुन्छ है ठिक छ र त्यही भएर चाहिँ न्युमेरस क्लोरोप्लास्ट र स्टोमाटा हुन्छ बट ल्याक पाइरेनोइड्स भनेको एउटा स्ट्रक्चर स्टोरेज स्ट्रक्चर हो है त्यो भनेको अल्गीमा पाइन्छ तर हाम्रो कुनै ब्रायोफाइटामा पनि ब्रायोफाइटामा पनि पाइन्छ सो त्यही भएर चाहिँ हामीले यो अहिले पढ्छौँ कहाँ पाइन्छ भनेर तर यसमा चाहिँ के हुन्छ त यो पाइरेनोइड भन्ने पाइँदैन हेपाटोकप्सिडामा लिभर रुटमा कहिले पनि पाइरेनोइड पाइँदैन है यति कुरा याद राख इम्पोर्टेन्ट छ यो पनि सोधिसकेको छ एक्जाममा कहिले पनि यो कुनै पनि पाइँदैन है र स्पोरोफाइट भनेको हामीले भनिसक्यौ स्पोरोफाइट इज टोटली डिपेन्डेन्ट अन गामेटोफाइट भइहाल्यो त्यो हाम्रो बुझिसक्यौ स्पोरोफाइट भनेको चाहिँ र अर्को भनेको चाहिँ हाम्रो स्पोरोफाइट है स्पोरोफाइट हेर्ने भने चाहिँ स्पोरोफाइट इज डिफरेन्शिएटेड इन्टु फुड सीटा एन्ड क्याप्सुल्स हुन्छ बट कुनै एउटा इक्जाम्पल छ है कुनै इक्जाम्पल छ त्यसमा चाहिँ हाम्रो क्याप्सुल मात्र प्रेजेन्ट हुन्छ त्यो हामीले अब यो फुल कोर्स भएको कारणले गर्दा भन्नुपर्ने हुन्छ तर त्यो इम्पोर्टेन्ट चाहिँ छैन है तर त्यही भने पनि सम्झिराख कि हाम्रो एउटा इक्जाम्पल छ त्यो रिसिया हो नि आरएसिसिआई हो रिसिया हो त्यो हाम्रो कहाँ पर्छ भन त हेपाटोकप्सिडियम पर्छ लिभर रुटमा पर्छ तर त्यसमा चाहिँ हाम्रो ओन्ली क्याप्सुल प्रेजेन्ट ल ओन्ली क्याप्सुल प्रेजेन्ट हुन्छ त्यसमा चाहिँ ल तिमीहरूले बुझ्यौ होला इम्पोर्टेन्ट कुरा यति नै हो र अर्को भनेको चाहिँ हेपाटोकप्सिडामा कहिले पनि हाम्रो स्टोरेज टिस्यु हो द्याट इज के हुन्छ भन त यस्तो हाम्रो हेपाटोकप्सिडामा चाहिँ हाम्रो हेर त कुन हुन्छ त पेरिस्टोम टिथहरू यो कुरा सबै हामीले माइक्रोसेरा मोस्ट पढ्ने बेला जिल्ला पढ्छु त्यही पनि लेख्थ्यौँ पेरिस्टोम टिथ नबुझ्यो भने म पछि भन्छु ठिकै होइन पेरिस्टोम टिथहरू होइन पेरिस्टोम टिथहरू हुँदैन यसमा चाहिँ अर्को हुन्छ कोलुमेला हुँदैन कोलुमेला एब्सेन्ट हुन्छन् है बुझ्यौ र कोलुमेला एब्सेन्ट भइसकेपछि चाहिँ ल ठिक छ यिनीहरू चाहिँ एब्सेन्ट हुन्छन् लेखा कोलुमेला र यो कोलुमेला भनेको हाम्रो स्टोरेज टिस्यु नै हो पेरिस्टोम भनेको त हाम्रो मसमा प्रेजेन्ट हुन्छ उसले चाहिँ केमा हेल्प गर्छ त डेसेन्स अफ स्पोरमा हेल्प गर्छ है यो हाम्रो चाहिँ पेरिस्टोम टिथ चाहिँ मसमा प्रेजेन्ट हुन्छ मसको स्पोरोफाइटमा तर इलाट्रस भने चाहिँ मार्केन्सियाको स्पोरोफाइटमा प्रेजेन्ट हुन्छ बुझ्नुभयो तपाईँहरूले सो त्यही भएर चाहिँ हाम्रो यो त डेसेन्स टिस्यु हो डेसेन्स गर्छ यसले चाहिँ यो सेलहरूले के गर्छ त इलाट्रसले चाहिँ हाम्रो मार्केन्सियामा डेसेन्स गर्छ स्पोरलाई चाहिँ स्पोरको डेसेन्स गर्छ स्पोरोफाइटमा तर पेरिस्टोम टिथले चाहिँ मसमा डेसेन्स गर्छ यति कुरा बुझ्नु पर्यो एकदमै इम्पोर्टेन्ट कुरा छ र अर्को कुरा भन्ने हो भने चाहिँ हाम्रो स्केल्सहरू है स्केल्सहरू सरी यहाँ लेख्छु स्केल्स र राइजोइड प्रेजेन्ट हुन्छन्
तर कस्ता हुन्छ नि त त्यो एकदमै जान्न जरुरी छ है। एउटा हुन्छ राइजोटहरु, यिनीहरु चाहिँ हेपाटोकप्सिडामा जहिले पनि याद राख्नुस्, त्यसमा के हुन्छ त युनिसेलुलर राइजोट हुन्छन् यिनीहरु चाहिँ है। र स्केल्स चाहिँ जहिले पनि मल्टिसेलुलर हुन्छ। किनभने ल मार्कन्सियामा चाहिँ हामीले अलि भियास अफ मार्कन्सिया पनि पढ्छौँ, त्यो केही पनि छैन। भर्टिकल सेक्सन अफ मार्कन्सियालाई सरी यो भियास होइन, भेन्ट्रल सर्फेस हो। भेन्ट्रल सर्फेस हेर्ने भने के हुन्छ भने यसरी हाम्रो यो भेन्ट्रल सर्फेसको यतापट्टि मिडल लाइन भयो हैन, यो लाइनको तल तल रिजनमा यसरी के प्रेजेन्ट भएको हुन्छ, राइजोट प्रेजेन्ट भएको हुन्छ। र यसको साइडमा चाहिँ यसरी स्केल्स प्रेजेन्ट भएको हुन्छ, अल्टरनेटिभ यसरी स्पाइरल रूपमा चाहिँ स्केल्स प्रेजेन्ट भएको हुन्छ। स्केल्सको काम हुन्छ, स्केल्स भनेको के हो, त्यो हाम्रो सबै मार्कन्सियाको डिटेलमा पढ्ने छौँ के, त्यो अति नै पर्दैन है। त्यही भएर म अलि सर्फेसली भनिदिन्छु। स्केल्स भनेको जहिले पनि डेसिकेसनमा हेल्प गर्छ, डेसिकेसन प्रोटेक्सन गर्छ के, एक्सेसिभ लस अफ हिट हैन, लस अफ हिट भन्दा पनि लस अफ के हो भन्दा वाटरको लस बचाउँछ। राइजोटले के गर्छ त, राइजोट भनेको चाहिँ रुट जस्तै हो के, रुट जस्तै हो हायर प्लान्टको चाहिँ, बट इट इज नट रुट है। पानी तान्ने काम गर्छ, पानी तान्ने मिनरल न्युट्रिसनमा काम गर्छ। ल अब एकदम इम्पोर्टेन्ट कुरा लेखौँ, दुईटा त्यति लेख्नुपर्छ, त्यति त्यहाँ पछि पर्दैन। सेक्स अर्गनहरु द्याट इज के हो भन त, एन्थ्रेडिया र आर्किगोनिया है। यिनीहरु चाहिँ कहाँबाट आएको हुन्छ भन त, डेभलप फ्रम इपिडर्मल सेल्स। हुन त यो हामीले जेनरल कार्टेक्समा भनिसकेको छ, यो कहाँबाट इपिडर्मल सेल्सबाट डेभलप हुन्छ भनेको मतलब चाहिँ ब्रायोफाइटाको जुनै पनि सेक्स अर्गनहरु चाहिँ कहाँबाट डेभलप भएको हुन्छ त, इपिडर्मल सेल्सबाट है। इपिडर्मिसको सेलबाट चाहिँ डेभलप भएको हुन्छ, यति कुरा याद राख्नुस्। र अर्को कुरा भनेको चाहिँ डेभलप फ्रम द इपिडर्मल सेल्सबाट। र स्पोरोजेनस टिस्यु, यसलाई चेन्ज गर्छौँ, स्पोरोजेनस टिस्यु, टिआइएसएसयु टिस्यु। के हो स्पोरोजेनस टिस्यु? स्पोरोजेनस टिस्यु भनेको चाहिँ स्पोर फर्मिङ टिस्यु, स्पोर्स फर्मिङ टिस्यु हो, स्पोर फर्मिङ टिस्यु हो। त्यो चाहिँ कहाँबाट डेभलप भएको हुन्छ त, इन्डोथेसियमबाट है, इन्डोथेसियमहरुबाट डेभलप हुन्छ। त्यो कहाँ हुन्छ त, स्पोर वालमा हुन्छ क्या त्यो बाबुहरु, स्पोर वालमा। जस्तो अब स्पोरोफाइट, जस्तो जाइगोटबाट स्पोरोफाइट बनाउँ नि त, जाइगोट बन्यो यसरी, अघि भएर भने मैले, र स्पोरोफाइट बन्छ नि यसरी, स्पोरोफाइट हो। यो स्पोरोफाइटको चाहिँ वालमा चाहिँ वालको लेयर भनेको एउटा लेयर हुन्छ इन्डोथेसियम। त्यो इन्डोथेसियमबाट के डेभलप हुन्छ त, स्पोरोजेनस टिस्यु डेभलप भएको हुन्छ। बुझ्नुभयो? ल यति नै हाम्रो हेपाटोकप्सिडामा, यहाँ भन्दा बढी कुनै पनि जान्नु पर्दैन। ल हामीले पढ्छौँ अब। ओके, अब हामीले पढ्छौँ हेपाटोकप्सिडा, पछि पढ्छौँ एन्थोसेरोटप्सिडाम पढ्छौँ। कहाँबाट आयो, यसलाई सानो गरौँ। ल ब्लू लेखेको रहेछ है, यसमा पनि यही लेख्दिउँ है। अब आउँछ हाम्रो एन्थोसेरोटप्सिडा, यति कुरा याद राख्नुस्, यति कुरा याद राख सबैजनाले। यहाँ भन्दा पढेको कुनै पनि कुरा आउट अफ द टपिक्स आउँदैन। एक त यो टपिक्सबाट चाहिँ हाम्रो प्लान्ट डाइभर्सिटी र बायोमोलिकुल्सबाट चाहिँ एकदमै थोरै आउँछ, द्याट इज 11 नम्बर जति आउला आई थिंक है। हो 11 नम्बर नै आउने हो। त्यो भनेको चाहिँ यति धेरै पढ्न पर्छ कि तिमीहरूले छोडिदेऊ के, यसमा चाहिँ यति धेरै पढ्न पर्छ। तर हामीले भनेको जति है, तिमीहरूले त अहिले भन्ने बेला चाहिँ, किनभने स्टुडेन्टकै मन हो क्या यो, के हुन्छ भने नि कति थोरै पढाउनु भएको सरले त यति पढाएर पुग्छ, एकदमै पुग्छ। तिमीले यहाँ हामीले भने जतिको त्यति जुन छ नि त्यो दिमागमा राखेर इक्जाममा गयो भने 100% जस्तो सुकै क्वेसन आए पनि तिमीले मिलाउँछौ। यतिको डिटेल पढाउन सक्नुपर्छ हामीले है, हामीले यतिको डिटेल नै पढाउनु पर्छ। यहाँभन्दा भाष पढाउन सकिँदैन, किन तिमीहरूको लेभलमा छैन है, सबै कुराहरू डिटेलमा पढ्न सकिँदैन। जुन तिमीलाई चाहिने हामीले यो भनिदिएका छौँ। तिमीहरूको चाहिँ निट र CE 2022 चाहिँ क्र्याक हुन्छ यसरी चाहिँ, पुरै हाम्रो डिटेलमा भनिदिएको छ भन्न चाहिँ। र अब हाम्रो चाहिँ किनभने हामीले यहाँ सबै कुरा गरेर चाहिँ सकिँदैन, ब्याचलरको कुराहरू सबै डिटेलमा भन्न सकिँदैन कि। जुन तिमीहरूको +2 कोर्समा छ र +2 को कोर्समा भएको कुराहरू अलिकति थोरै दिएको हुन्छ, त्यसलाई चाहिँ हामीले एकदम डिटेलमा चाहिँ भनिदिन्छ। त्यसको बारेमा चाहिँ कोर कन्सेप्ट के हो, सबै कुराहरू सबै भनिदिन्छ चाहिँ। तर त्यो अननेसेसरी कुराहरू लिएर बर्डन कहिले पनि नहुने है। ल एन्थोसेरोटप्सिडामा हामीले हेरौँ, अर्को इम्पोर्टेन्ट क्लास हो, सेकेन्ड क्लास हो। ल ओके, ल भनिहालेँ मैले, यिनीहरूलाई के भनिन्छ त, हर्नवुड भनिन्छ, हर्नवुड भनिन्छ। किनभने हर्न जस्तो भएर, या चोयर हर्न के सिङ जस्तो देखिएको कारणले गर्दा हर्नवुड भनिएको यिनीहरूको चाहिँ स्ट्रक्चर। किनभने एन्थोसेरसको स्ट्रक्चर हेरेछौ कस्तो हुन्छ, यस्तो हुन्छ एन्थोसेरसको स्ट्रक्चर, यस्तो हुन्छ एन्थोसेरसको स्ट्रक्चर, यस्तो हुन्छ। यो भनेको के हो त, हर्न सिङ जस्तो देखिएको छ नि त, सो त्यही भएर यिनीहरूलाई हर्नवुड भनिन्छ। र अब हाम्रो चाहिँ प्लान्ट बडी के हो त, प्लान्ट बडी इज ग्यामेटोफाइटिक।
ग्यामेटोफाइटिक नै हो, त्यो नो डाउट हो, किनभने 80% फेजमा चाहिँ ग्यामेटोफाइटिक जेनेरेसन नै हुन्छ, प्लान्ट बडी चाहिँ हाफ लोड हुन्छ है। र अर्को स्पोरोफाइटिक जेनेरेसन पनि प्रेजेन्ट हुन्छ, नहुने होइन है। र अर्को कुरा भनेको चाहिँ यस्तो गरेर त लगेर अब अरू टपिक भयो, सबै कुराहरू त हामीले थाहा भएको कुरो हो, सबैलाई थाहा छ होइन। र त्यही भएर चाहिँ ग्यामेटोफाइटिक चाहिँ के हुन्छ, ग्यामेटोफाइटिक बडी चाहिँ हाम्रो प्लान्ट बडी चाहिँ ग्यामेटोफाइटिक हुन्छ। सो अनि प्लान्ट बडी के हुन्छ त, प्लान्ट बडी अल्सो इज अल्सो थालोइड, THALLOID थालोइड अर फोलिएज हुन्छ। मैले भनिसकेँ है, अघि नै डिस्क्राइब गरिसकेँ थालोइड भनेको कस्तो हो र फोलिएज भनेको कस्तो हो। यिनीहरूमा चाहिँ थालोइड र फोलिएज दुई टाइपको प्लान्ट बडी पाइन्छ। भनेको मतलब चाहिँ थालोइड भनेको चाहिँ रुट स्टिम र लिफहरू डिफ्रेन्सिएटेड नभएको पनि हुन्छ, फोलिएज भनेको चाहिँ एउटा सबस्ट्राटममा एटाच भएर चाहिँ एउटा फक्क फुलेको फुल जस्तो पनि देखिन्छ यिनीहरू चाहिँ। यस्तो दुईटा मोर्फोलोजीमा चाहिँ यिनीहरू प्रेजेन्ट भएको हुन्छ भन्नु खोजेँ के, अरू केही पनि भनेको होइन। ओके। र एन्थोसेरोप्टेटिक टप्सिडामा चाहिँ के हुन्छ भने यिनीहरूमा चाहिँ जहिले यति कुरा याद राख, स्केल्स एब्सेन्ट, अल टुगेदर एब्सेन्ट है, मल्टिसेलुलर स्पोरहरू जहिले पनि एब्सेन्ट हुन्छन्। र अर्को राइजोइड भनेको चाहिँ प्रेजेन्ट हुन्छन्। र यहाँ चाहिँ राइजोइडहरू कस्तो हुन्छन् त, स्मुथ वाल मात्रै प्रेजेन्ट हुन्छ राइजोइडहरू। मैले भनिसकेको छु अघि नै, राइजोइड दुईटा प्रकारको हुन्छ, एउटा स्मुथ वाल हुन्छ, अर्को ट्युबरकुलेटेड हुन्छ। ट्युबरकुलेटेड राइजोइड, स्मुथ वाल राइजोइड कस्ता हुन् भन्ने कुरो मार्केन्सिया पढ्ने बेला हामीले डिटेलमा पढिन्छ। सो त्यही भएर चाहिँ हामीले यहाँ यति कुरो बुझ, स्केल्सहरू एब्सेन्ट हुन्छन्, यसमा चाहिँ राइजोइडहरू कस्ता हुन्छन् त, स्मुथ वाल मात्र प्रेजेन्ट हुन्छन् है। अल टुगेदर भन्नुपर्दा चाहिँ राइजोइड मात्रै प्रेजेन्ट हुन्छ, द्याट इज स्मुथ वाल है, अरू सबै एब्सेन्ट हुन्छ यसमा चाहिँ, यति कुरा याद राख। अब स्पोरोजेनस टिस्यु मैले भनिहालेँ, त्यो अघि कुरा हो क्या, डिटेलमा पढ्न पर्ने। स्पोरोजेनस टिस्यु टिस्यु डेभलप्स फ्रम, कहाँबाट चाहिँ डेभलप्स फ्रम चाहिँ एम्पिथेसियम, इम्पोर्टेन्ट छ है यो चाहिँ, यो इम्पोर्टेन्ट छ, एम्पिथेसियमबाट डेभलप हुन्छ। एम्पिथेसियम भनेको नि वालको पार्ट हो है, स्पोरोफाइटको वालको पार्ट एम्पिथेसियम पनि हुन्छ, र अर्को हुन्छ इन्डोथेसियम पनि हुन्छ, इन्डोथेसियम हुन्छ। अब कुरो आयो चाहिँ स्पोरोजेनस टिस्यु चाहिँ एम्पिथेसियमले बनाउँछ, तर इन्डोथेसियमले के बनाउँछ त बाबुहरू, स्युडो इलाट्रस। एकदम इम्पोर्टेन्ट कुरा, ध्यान दिएर सुन है मैले के भने, लास्ट इम्पोर्टेन्ट छ यो कुरा है। स्युडो इलाट्रस चाहिँ कसले बनाउँछ त, इन्डोथेसियमले बनाउँछ बाबुहरू। ओके ल, सरी के भने मैले, यता हेर त, स्पोरोजेनस टिस्यु डेभलप फ्रम द एम्पिथेसियम, गुड, एकदम ठिक छ। र स्पोरोजेनस टिस्यु भयो, स्पोरोजेनस टिस्युले चाहिँ केबाट एम्पिथेसियम बनाउँछ, ओहो यो होइन है, स्पोरोजेनस टिस्युले बनाउने हो। यहाँ हेर त, एक्चुअली हेर त, यहाँ मिस्टेक भयो, स्युडो इलाट्रस भने चाहिँ स्पोरोजेनस टिस्युले नै बनाउने। पछि चाहिँ स्पोरोजेनस टिस्युले चाहिँ के बनाउँछ त, एउटा स्पोर बनाउँछ, अर्को चाहिँ स्युडो इलाट्रस बनाउने। म उताको कुरा भन्दैछु, यो होइन है। यसले इन्डोथेसियमले के बनाउँछ त, सिम्पल कोलुमेला बनाउँछ क्या, यहाँनिर कोलुमेला, COLLU कोलुमेला, र हाम्रो चाहिँ कोलुमेलर क्याप्सुल बनाउँछ। ल, स्टेरल सेन्ट्रल कोलुमेला बनाउँछ, कोलुमेला सेल्सहरू बनाउँछ, कोलुमेला सेल्सहरू बनाउँछन् यिनीहरू चाहिँ, स्टेरल हुन्छ यिनीहरू चाहिँ, यहाँ लेख्दियो स्टेरल कोलुमेला बनाउँछ है। यो इम्पोर्टेन्ट कुरा छ, इन्डोथेसियमले चाहिँ त्यो बनाउँछ है। एम्पिथेसियमले चाहिँ स्पोरोजेनस टिस्यु बनाउँछ, र इन्डोथेसियम पनि प्रेजेन्ट हुन्छ, नहुने होइन, तर त्यसले के बनाउँछ त, स्टेरल कोलुमेला बनाउँछ। अघि हाम्रो कोलुमेला प्रेजेन्ट कहाँ हुन्थेन, कोलुमेला भनेको एब्सेन्ट हुन्थ्यो, हेपाटोकप्सिडामा छ, तर यहाँ चाहिँ कोलुमेला प्रेजेन्ट हुन्छ है। र अर्को यहाँ पनि इम्पोर्टेन्ट कुरा हेरौँ त, हेपाटोकप्सिडम हुन्छ। र अर्को कुरा भनेको चाहिँ हेर त, स्युडो इलाट्रस भन्ने प्रेजेन्ट हुन्छ कि, एकदम इम्पोर्टेन्ट कुरा, स्युडो इलाट्रस के हो त यो, स्युडो इलाट्रस भनेको इलाट्रस जस्तै हो, मार्केन्सियामा हुने इलाट्रस जस्तै हो। मार्केन्सिया कहाँ पर्छ, हेपाटोकप्सिडियम पर्छ, हेपाटोकप्सिडियममा हुने इलाट्रस जस्तै हो, बट इट इज नट द इलाट्रस। इलाट्रस जस्तो देखिने काम गर्छ इलाट्रस जस्तै, तर इट इज नट इलाट्रस, इलाट्रस चाहिँ होइन है, इलाट्रस चाहिँ होइन। सो त्यही भएर चाहिँ यिनीहरूलाई के भनिन्छ, स्युडो इलाट्रस प्रेजेन्ट हुन्छ। अघि मैले लेखेँ जस्तै स्युडो इलाट्रस यहाँ प्रेजेन्ट कहाँबाट डेभलप हुन्छ, त्यो डेभलप्स फ्रम स्पोरोजेनस टिस्यु, TISSU टिस्युबाट डेभलप हुन्छ है। र अर्को कुरा इम्पोर्टेन्ट कुरा भनेको चाहिँ पाइरेनोइड्स प्रेजेन्ट हुन्छ। पाइरेनोइड के हुन्छ त, प्रेजेन्ट हुन्छ, द्याट इज अफ, लेख्दियो त, द्याट इज अफ स्टोरेज फङ्सन। ल ओके, सबै कुरा हामीले पढियो होइन, स्टोरेज फङ्सनको हुन्छ, यो पनि पढियो। ओके, र ओके, यही नै हो हाम्रो चाहिँ
मेन कुरा भनेको चाहिँ हैन हो। र अर्को कुरामा चाहिँ हाम्रो के हुन्छ त डिपेन्डेन्टको कुरा आउँछ के ग्यामेट स्पोरोफाइट हुन्छ नि स्पोरोफाइट चाहिँ डिपेन्डेन्ट नै हो यो पनि डिपेन्डेन्ट अन ग्यामेटोफाइट हुन्छ दैट इज टोटली डिपेन्डेन्ट हुन्छ टोटली डिपेन्डेन्ट हुन्छ है। र हाम्रो स्पोरोफाइटमा चाहिँ के हुन्छ त स्टोमाटा एन्ड क्लोरोप्लास्ट CHALO क्लोरो PLAST प्लास्ट फ्यू है धेरै हैन एकदम थोरै हुन्छ फ्यू क्लोरोप्लास्ट प्रेजेन्ट हुन्छ फ्यू क्लोरोप्लास्ट के हुन्छ त प्रेजेन्ट हुन्छ। यो भए तापनि किन चाहिँ स्पोरोफाइटलाई हामीले टोटली भनेको हो यो भए तापनि यसलाई काम छैन के यसको काम क्लोरोप्लास्ट चाहिँ फोटोसिन्थेसिस गर्दैन सो त्यही भएर चाहिँ हाम्रो स्पोरोफाइट चाहिँ टोटली डिपेन्डेन्ट अन द ग्यामेटोफाइट है। स्टोमाटा पनि हुन्छ माथि यहाँ लेखिदिन मैले तर हेपाटोकाप्सिडामा चाहिँ स्टोमाटा पनि हुँदैन स्पोरोफाइटमा यहाँ लेख्दै हेपाटोकाप्सिडाकोमा इन केस अफ हेपाटोकाप्सिडामा है यहाँ लेख्दैन किन लेख्न पर्यो त्यहाँ है बट यही दुईटा है यो दुईटा स्टोमाटा र क्लोरोप्लास्ट चाहिँ लिभर रुटमा यालाई बियर लिभर रुटमा चाहिँ एब्सेन्ट हुन्छ है लिभर रुट चाहिँ एब्सेन्ट हुन्छ स्पोरोफाइटको लिभर रुटको स्पोरोफाइटमा तर लिभर रुटमा चाहिँ हुन्छ नि फेरि लिभर रुट भनेको त के हो त मार्केन्सिया होइन र मार्केन्सियामा त प्रेजेन्ट हुन्छ बट हाम्रो चाहिँ स्टोमाटा र क्लोरोप्लास्ट दैट इज स्पोरोफाइटमा है स्पोरोफाइटमा लिभर रुटको स्पोरोफाइटमा चाहिँ एब्सेन्ट हुन्छ ओके यो भन्दा बढी पढ्नै पर्दैन यहाँबाट कुनै पनि कुरो यहाँभन्दा बाहिर आएको छ कुनै पनि आउँदैन। र लास्ट टाइम पढौँ एउटा त्यो भनेको चाहिँ ब्रायोप्सिडा भनेको चाहिँ मुस्की अथवा कडमस पनि भनिन्छ यिनीहरूलाई चाहिँ कडमस पनि भनिन्छ ट्रु मस कडमस जेसुकै भने पनि हाम्रो यही हो है ब्रायोप्सिडा हो। यसमा कुन पर्छ इक्जाम्पलमा हेर्ने भने चाहिँ मस पर्छ पोलिट्राइकम पर्छ यस्तै कुराहरू छन् पोलिट्राइकमहरू पर्छन् स्पेलिङ बुझेको बुझेन TRICHUM है TRICC स्पेलिङ बुझेको बुझेन पोलिट्राइकम है पोलिट्राइकम POLYTRICHUM पोलिट्राइकम हो डिटेलमा भन्नुपर्छ नि त ओके सबै कुराहरू प्रेजेन्ट हुन्छ हुँदैन यस्तै कुरा भन्ने हो। यिनीहरूलाई के भनिन्छ त ट्युमस भनिन्छ र यिनीहरू चाहिँ के हुन्छन् भन त फोटोसिन्थेटिक हुन्छन् यिनीहरू चाहिँ थाहा भएको कुरो ब्रायोफाइटा सबै के हुन्छन् त प्लान्ट हुन् दे आर फोटोसिन्थेटिक हुन्छन् ओके ल र एउटा इम्पोर्टेन्ट कुरा भनेको चाहिँ ल हेर है प्लान्ट बडी के हो त प्लान्ट बडीबाट जान्नुपर्छ जहिले पनि प्लान्ट बडी इज ग्यामेटोफाइटिक हुन्छ मैले रिभिजन गराइरहेको छु है सबै ब्रायोफाइटामा जहिले पनि ग्यामेटोफाइटिक हुने दैट इज के हुन्छ त यान सेल ग्यामेटोफाइटिक हुन्छ दैट इज यान हुन्छ है यान ग्यामेटोफाइटिक हुन्छ र यो भनेको चाहिँ ओके ठीक छ ग्यामेटोफाइटिक भयो है ग्यामेटोफाइटिक हुन्छ यो चाहिँ ठीक छ ओके। अनि अर्को कुरा भनेको चाहिँ प्लान्ट बडी इज ग्यामेटोफाइटिक एन्ड इट इज अफ टु फेजमा हुन्छ के एन्ड प्लान्ट बडी इज ग्यामेटोफाइटिक एन्ड इज अफ टु फेज दैट इज प्रोटोनिमा एन्ड यता गरौँ दैट इज के हुन्छ प्रोटोनिमा एन्ड ग्यामेटोफोर हो एकदम ध्यान दिएर सुन म तिमीलाई एकदम डिटेलमा बुझाइदिन्छु ओके। ग्यामेटोफाइटिक भनेको चाहिँ यान सेल हो है न्युक्लियस हेर्ने भने चाहिँ त्यसको के हुन्छ त हाप्लोइड न्युक्लियस हुन्छ ग्यामेटोफाइटिक भन्ने बित्तिकै हाप्लोइड न्युक्लियस हुन्छ के सम्झाएर हाप्लोइड के हो त HAPLOID हाप्लोइड न्युक्लियस हुन्छ यिनीहरुबाट जहिले पनि ग्यामेटोफाइटिक बडी भनेको चाहिँ त्यही भएर चाहिँ हाम्रो ब्रायोफाइटा जहिले पनि ग्यामेटोफाइटिक हो। तर ग्यामेटोफाइटिक चाहिँ डिफ्रेन्ट हुन्छ नि त ग्यामेटोफाइट यसमा के हुन्छ भन त हाम्रो यसमा चाहिँ लिफी ग्यामेटोफाइट लेख्देऊ लिफी ग्यामेटोफाइट त्यो के हो म बुझाइदिन्छु है हेर के हुन्छ सुरुमा चाहिँ हाम्रो स्पोरबाट जहिले पनि ग्यामेटोफाइट बन्ने हो नि त त्यो सबैलाई थाहा छ स्पोरबाट ग्यामेटोफाइट बन्ने हो सो त्यही भएर चाहिँ हाम्रो के हुन्छ ग्यामेटोफाइट एउटा प्रोटोनिमा हुन्छ र प्रोटोनिमा चाहिँ डेभलप के हुन्छ त ग्यामेटोफोरमा डेभलप हुन्छ लिफी ग्यामेटोफाइट अथवा लेख्देऊ लिफी ग्यामेटोफोरमा डेभलप हुन्छ मलाई लेख्दिए पनि एकदमै राइट हुन्छ किन यस्तो हुन्छ भने स्पोर हुन्छ ल हेर स्पोर डेभलप हुन्छ ग्यामेटोफाइटमा हो यो ग्यामेटोफाइटमा डेभलप हुन्छ तर ग्यामेटोफाइटमा सुरुमा के डेभलप हुन्छ त भन्दाखेरि ग्यामेटोफाइटमा डेभलप हुनभन्दा अगाडि चाहिँ सुरुमा के डेभलप हुन्छ हाम्रो प्रोटोनिमा र यो प्रोटोनिमा चाहिँ फची यसमा यस्तो नलेखौँ होला त्यसरी लेख्दा अलि
बुझ्नु होला। र यही प्रोटोनिममा डेभलप भयो र प्रोटोनिममा पछि गएर डेभलप हुन्छ ग्यामेटोफोर है। यति कुरा याद राख। प्रोटोनिमा भनेको चाहिँ स्पोरबाट फर्स्ट फर्म स्ट्रक्चर इन केस अफ हाम्रो ब्रायोप्सिडा मोसहरुमा चाहिँ फर्स्ट फर्म स्पोरबाट जहिले जुनबाट बनेको चाहिँ स्पोरबाट चाहिँ एउटा एकदम जुबिनाइल स्ट्रक्चर है, एकदम डेलिकेट स्ट्रक्चर हो प्रोटोनिमा। अथवा यसलाई के भन्ने प्राइमेरी प्रोटोनिमा पनि भनिन्छ। प्राइमेरी प्रोटोनिमा पनि भन्छ। यदि स्पोरबाट मात्र आएको छ भने प्राइमेरी प्रोटोनिमा, अथवा मक्सो कुनै पनि प्लान्टबाट आएको छ र फर्स्ट फर्म हैन, फर्स्ट फर्म जुबिनाइल स्ट्रक्चर दिएको छ भने त्यसलाई सेकेन्डरी प्रोटोनिमा भन्ने। त्यो हामीले मस्ट भन्ने बेला डिटेलमा पढ्छौं है। र ग्यामेटोफाइट अब यो प्रोटोनिमा बन्यो र प्रोटोनिमाले के दिन्छ भन त ग्यामेटोफोर दिन्छ। ग्यामेटोफोर भनेको चाहिँ यस्तो हो प्रोटोनिमा ब्रान्च स्ट्रक्चर हुन्छ, सबैभन्दा ब्रान्च हुन्छ। यस्तो हुन्छ ब्रान्च स्ट्रक्चर भयो, यस्तो हुन्छ ब्रान्च स्ट्रक्चर। र यो के हो त प्रोटोनिमाको स्ट्रक्चर हो। यो के हो त प्रोटोनिमाको स्ट्रक्चर हो। र यो प्रोटोनिमा भनेको के हो त स्पोरबाट डाइरेक्टली योमा चेन्ज हुन्छ प्रोटोनिमा। र यो प्रोटोनिमा डेभलप हुन्छ त पछि गएर यस्तो लिफी ग्यामेटोफाइट है। मोस्ट प्लान्टमा यस्तो हुन्छ नि त लिफ स्ट्रक्चर है। लिफी के हुन्छ त ग्यामेटोफाइट डेभलप हुन्छ यसरी चाहिँ हो। त्यही भएर चाहिँ यिनीहरूले के भनिन्छ ग्यामेटोफाइटिक बडी इज डिभाइडेड इन्टु टु फेज, द्याट इज प्रोटोनिमा एन्ड लेटर इन्टु ग्यामेटोफोर हुन्छ। आई थिंक तिमीले बुझ्यौ होला है बाबुहरु। ल ठिक छ, लिफी ग्यामेटोफाइट। ल त्यही भएर त 2019 मा 2021 मा सोधेको क्वेशन सी मा सोधेको क्वेशन त हो नि, व्हिच अफ द फलोइङ इज इनकरेक्ट फर मार्केन्सिया भनेर सोधेको थियो। मार्केन्सिया भनेपछि कहाँ पर्यो त हेपाटोकप्सिडामा। अप्सनमा थियो लिफी ग्यामेटोफाइट भनेर सोधेको थियो, लिफी ग्यामेटोफाइट भनेर सोधेको थियो। तर हाम्रो मार्केन्सियामा त लिफी ग्यामेटोफाइट हुँदैन नि त। त्यहाँ के हुन्छ त स्टक हुन्छ, एसटीएल के स्टक ग्यामेटोफाइट हुन्छ। किनभने यसरी चाहिँ हाम्रो मार्केन्सियामा हेर्ने भने एउटा स्टकमा चाहिँ ग्यामेटोफाइटिक बडी बसेको हुन्छ नि त्यसरी, यो स्टकमा बसेको हुन्छ नि हो। त्यही भएर चाहिँ स्टक ग्यामेटोफाइट हुन्छ यसमा चाहिँ। तर यसमा चाहिँ के हुन्छ त लिफी ग्यामेटोफाइट, लिफ जस्तो स्ट्रक्चर भएको कारणले गर्दा लिफी ग्यामेटोफाइट भनेको। तर मार्केन्सियामा चाहिँ स्टक ग्यामेटोफाइट हुन्छ। यही क्वेशन त रङ थियो नि। मार्केन्सियामा कुन चाहिँ एब्सेन्ट हुन्छ भनेर सोधेको थियो, अप्सन ए मै थियो लिफी ग्यामेटोफाइट थियो। यसमा जसले टिक लाग्यो उसको 1 मार्क्स भयो। बुझ्यौ? यो कुरा पनि हामीले डिटेलमा पढ्यौं। र हाम्रो अब पढ्नुपर्छ लिफी ग्यामेटोफाइट भइहाल्यो। पाइरोनोट्स हुँदैन यसमा, डाइरेक्टली थियो पाइरोनोट्स एब्सेन्ट हुन्छ। एब्सेन्ट हुन्छ पाइरोनोट के हुन्छ त एब्सेन्ट हुन्छ। र अनि हाम्रो हेर्ने हो भने चाहिँ यसमा अब अर्कोमा लेख्दियौ अलि ठुलो गराएर, पाइरोनोट्स के भयो त एब्सेन्ट भयो। र अर्कोमा हेर्दाखेरि ओके। अनि हाम्रो ग्यामेटोफाइट अनि स्पोरोफाइट हुन्छ यसमा पनि। स्पोरोफाइट, स्पोरोफाइट इज पार्शियली, म बुझाइदिन्छु के छैन, पार्शियली डिपेन्डेन्ट अन ग्यामेटोफाइट। के हो त यो भनेको चाहिँ त्यही हो। यदि स्पोरोफाइट चाहिँ हैन, स्पोरोफाइट भनेको एउटा स्ट्रक्चर हो। स्पोरोफाइट भनेको चाहिँ हो त्यो स्पोरोफाइट स्ट्रक्चर, द्याट इज यदि चाहिँ हाम्रो प्लान्टको ग्यामेटोफाइटमा चाहिँ डिपेन्डेन्ट हुन्छ, न्युट्रिसनको लागि डिपेन्डेन्ट हुन्छ भने त्यसलाई हामीले के भन्ने त टोटली डिपेन्डेन्ट भन्ने। अथवा तिमीहरूको चाहिँ डिपेन्डेन्ट हुन्छ भने त्यसलाई डिपेन्डेन्ट भन्ने, डिपेन्डेन्ट अन ग्यामेटोफाइट भन्ने। यदि चाहिँ त्यो थोरै रूपमा के पार्शियली डिपेन्डेन्ट हुन्छ भने पार्शियली भन्ने, र टोटली डिपेन्डेन्ट हुन्छ भने टोटली हुन्छ, टोटली भन्ने। किन भन्ने भन्दा कसरी चाहिँ हाम्रो पार्शियली भएको यसमा भन्दाखेरि यसमा के हुन्छ भने हाम्रो स्पोरोफाइट अफ मस भनेको के पर्छ त ब्रायोप्सिडम पर्छ, अथवा मुसी अथवा मसमा पर्छ। बुझ्यौ? यसको के हुन्छ भने दे हेभ के हुन्छ त स्टोमाटा पनि हुन्छ, स्टोमाटा पनि हुन्छ। र अर्को के हुन्छ भन त ओके ठिक छ क्लोरोप्लास्ट, सीएच यालो अर्को पीएलएसटी क्लोरोप्लास्ट पनि प्रेजेन्ट हुन्छ। सो त्यही भएर चाहिँ तिनीहरूले आफैले पनि केही हदसम्म स्मल एमाउन्टमा चाहिँ फोटोसिन्थेसिस गरेर फुड प्रिपेयर गर्न सक्छ हो। त्यही भएर चाहिँ हाम्रो स्पोरोफाइट चाहिँ पार्शियली डिपेन्डेन्ट हुन्छ। यस्तो होइन कि पुरै रूपमा डिपेन्डेन्ट होइन, पार्शियली अलिकति रूपमा डिपेन्डेन्ट हुन्छ। तर यदि भन्ने भएर चाहिँ डिपेन्ड पनि हुन्छ, हुन्न चाहिँ होइन। त्यसबाट पनि न्युट्रिसन हुन्छ, ग्यामेटबाट पनि न्युट्रिसन आउँछ र आफूले पनि न्युट्रिसन निकाल्छ यिनीहरू चाहिँ। बुझ्यौ? हो त्यही भएर यिनीहरू चाहिँ पार्शियली डिपेन्डेन्ट अन द ग्यामेटोफाइट। स्पोरोफाइट अफ द मस इज पार्शियली डिपेन्डेन्ट अन द ग्यामेटोफाइट हुन्छ। बुझ्यौ? ठिक छ, नोट बनाउने र नोटलाई रिभिजन गर्ने है। मैले रिजन भनिदिइसकेको छु किन कसरी हुन्छ भनेर चाहिँ। ल यस्तो कुरा चाहिँ बुझ्नुपर्छ है। र अर्को कुरा भनेको चाहिँ अब हेर त ग्यामेटोफाइटको कुरा पनि गर्यौँ हामीले। र अर्को चाहिँ स्केल्सहरूको कुरा गर्दाखेरि के हुन्छ हेर त। ल राइजोटहरू पनि प्रेजेन्ट हुन्छन्, राइजोट्स प्रेजेन्ट हुन्छन्। दे आर के हुन्छन् त मल्टिसेलुलर, मल्टिसेलुलर हुन्छ तिनीहरू चाहिँ। राइजोटको काम के हो त रुट जस्तै हो। हायर प्लानमा चाहिँ यसलाई रुट भन्ने हो, तर हाम्रो लोअर प्लान ब्रायोफाइट जस्तोमा चाहिँ राइजोट बनिएको छ है। र अर्को स्केल्स हेर त, स्केल्सहरू पनि मल्टिसेलुलर हुन्छन्। ओके ओके के भयो सरी एकछिन।
सरी ल अनि यिनीहरुमा के हुन्छ नि त राइजोटहरु चाहिँ प्रेजेन्ट हुन्छ नि दैट इज मल्टिसेलुलर र ब्रान्च हुन्छ विथ यसलाई अहिले लेखौँ ल पहिले यसलाई बुझौँ है के हो यो भनेर चाहिँ विथ अब्जेक्ट सेप्टा है यो भनेको के हो त मल्टिसेलुलर हुन्छ हाम्रो चाहिँ हेर त राइजोटहरु चाहिँ हाम्रो युनिसेलुलर राइजोट हुन्थ्यो कहाँ हुन्थ्यो हेपाटोकोप्सिलमा युनिसेलुलर हुन्थ्यो बाबु बुझ्यौ तर हाम्रो उसमा के हुन्थ्यो त अनि हाम्रो एन्थोसेरोटोप्सिडामा है एन्थोसेरोटोप्सिडामा पनि युनिसेलुलर हुन्थ्यो तर हाम्रो चाहिँ यो राइजोटहरु प्रेजेन्ट हुन्छ दैट इज मल्टिसेलुलर कहाँ हुन्छ त हाम्रो यसमा मल्टिसेलुलर हुन्छ त राइजोटहरुमा के हुन्छ त मल्टिसेलुलर राइजोटहरु प्रेजेन्ट हुन्छ यसमा चाहिँ विथ अब्लिक सेप्टा के हो भने चाहिँ सेप्टा भनेको चाहिँ हेर राइजोटहरु कस्तो हुन्छ भने यस्तो अब हामीले यसरी ब्रान्च राइजोट हुन्छ यसको चाहिँ यसरी ब्रान्च राइजोट हुन्छ यसरी चाहिँ हेर ब्रान्च राइजोट हो यो चाहिँ ब्रान्च राइजोट यसरी बुझौँ यसरी ब्रान्च भएको राइजोट छ हैन यो भनेको त ब्रान्च राइजोट छ अनि यसमा के हुन्छ भने अब्लिक सेप्टा यसरी सेप्टा चाहिँ के हुन्छ अब्लिकली स्प्रेड भएको हुन्छ यसरी चाहिँ अब्लिक सेप्टाहरु चाहिँ अब्लिकली सेप्टेड भएको कारणले गर्दा यिनीहरुको चाहिँ ब्रान्च राइजोट चाहिँ मल्टिसेलुलर भयो हेर सेलहरु कति गरे मल्टिसेलुलर भयो र अनि ब्रान्च पनि भयो हेर त एउटा ब्रान्च अर्को ब्रान्च अर्को ब्रान्च अर्को ब्रान्च पनि भयो र अब्लिक सेप्टा भनेको चाहिँ यो सेप्टा चाहिँ के हुन्छ त सेप्टा चाहिँ अब्लिक हुन्छ है यति कुरा याद राख्नु तर हाम्रो मार्केन्सिया है मार्केन्सिया भनेको यसमा मार्केन्सिया के पर्छ त अब जान्नु पर्यो है क्लासमा कुन पर्छ भनेर मैले एक्जाम्पलबाट भन्छु मार्केन्सिया भनेको हेपाटोकोप्सिलम पर्छ लिभर रूट पर्छ त लिभर रूटमा के हुन्छ भने युनिसेलुलर राइजोट हुन्छ यसरी चाहिँ एउटा मात्र सेल भएको यसरी राइजोट हुन्छ एउटा सेलले भनेको चाहिँ कि स्मुथ वाल हुन्थ्यो यसरी स्मुथ वाल गएर चाहिँ यसरी स्मुथ वाल राइजोट हुन्थ्यो के भने चाहिँ हाम्रो ट्युबरक्युलेटेड राइजोट हुन्थ्यो यसरी चाहिँ भित्रपट्टि यस्तो भएको ट्युबरक्युलेटेड राइजोट हुन्थ्यो मार्केन्सियामा चाहिँ बुझ्यौ ठीक छ अनि हाम्रो चाहिँ मार्केन्सियामा अनि हाम्रो एन्थोसेरोटोप्सिडामा एन्थोसेरसमा कस्तो हुन्छ भने स्मुथ वाल मात्र प्रेजेन्ट हुन्थ्यो तर यो हाम्रो प्रेजेन्ट हुँदैन कहिले पनि यो कुरा हामीले सबै कुरा रेस्पेक्टिभ टपिक्समा पढ्छौँ यो जेनरल क्याटेगोरी चाहिँ सर हामीले ओभरभ्यू मात्र गरेको है ओके ल यो कुरा बुझ्छौ ओके ल ठीक छ अब हाम्रो इलाट्रस यसमा के हुन्छ भन त इलाट्रसहरु एब्सेन्ट हुन्छ राइट अनि हाम्रो के प्रेजेन्ट हुन्छ त प्रेजेन्ट हुन्छ हाम्रो पेरिस्टोम टिथ कुलुमेला प्रेजेन्ट हुन्छ है प्रेजेन्ट हुन्छ र अर्को भनेको चाहिँ अनि स्पोरोजेनस टिस्यु एकदम डेभलपमेन्ट इम्पोर्टेन्ट छ के धेरै जोर सोधेको छ कहिले काहीँ अनि स्पोरोजेनस टिस्यु डेभलप फ्रम इन्डोथेसियमबाट डेभलप हुन्छ बरु इन्डोथेसियम दैट इज दुईटा पार्ट हुन्छ यसको चाहिँ एउटा चाहिँ आउटर पार्ट र दुईटा पार्ट अर्को इनर पार्ट आउटर पार्टको इन्डोथेसियमको आउटर पार्टले चाहिँ स्पोरोजेनस टिस्यु बनाउँछ तर इनर पार्टले के बनाउँछ बाबुहरु भन त इनर पार्टले बनाउँछ तिम्रो चाहिँ स्टेराइल कुलुमेला बनाउँछ यहाँ मिस्टेक भयो यसलाई चाहिँ काट्दियो अल्टर छ कुलुमेला बनाउँछ स्टेराइल कुलुमेला बनाउँछ ओके यो चाहिँ हाम्रो इम्पोर्टेन्ट कुराहरु थिए र मैले डिपेन्डेन्टको कुरा पनि सबै भनिसके र अनि हाम्रो पाइरोनोड्स प्रेजेन्ट हुँदैन इलेक्ट्रोसहरु एब्सेन्ट हुन्छ यसमा चाहिँ स्केल्सहरु पनि एब्सेन्ट हुन्छन् है स्केल्सहरु मैले लेखिन स्केल्सहरु पनि एब्सेन्ट हुन्छन् एब्सेन्ट ओके सबै कुराहरु एब्सेन्ट हुन्छन् र आजलाई हाम्रो क्लास चाहिँ 1 घण्टा भन्दा बढी भइसकेको छ अब हाम्रो उतापट्टि क्लास हुन्छ होला सायद त्यही भएर चाहिँ आजलाई यति गरौँ ओके र यदि चाहिँ तिमीहरुलाई हामीले एकदम डिटेलमा पढेको छ र हामीले भोलि के पढिन्छ भन त हामीले भोलि पढिन्छ मार्केन्सिया पढिन्छ मार्केन्सियाको स्टार्ट गरिन्छ र त मार्केन्सियाको सबै कुराहरु हामीले डिटेलमा पढिन्छ मार्केन्सियाको डोर्सल सर्फेस भयो यो भेन्ट्रल सर्फेस भयो यो अनि हाम्रो मार्केन्सियाको यो के हो त गेमा कभहरु भयो अनि यतापट्टि चाहिँ हाम्रो के हो त यो सरी यसले चाहिँ काम गर्न अनि यतापट्टिको चाहिँ मार्केन्सियाको लाइफ साइकलको बारेमा हैन स्केल्सहरु भनेको भेन्ट्रल स्केल्स कस्तो हुन्छ भनेर चाहिँ पढिन्छ भोलिबाटै पढिन्छ है भोलिबाटै पढिन्छ भोलिबाटै लाइभ आइन्छ होला ल यो कुराहरु चाहिँ हामीले टिमले गर्छ डिटेलमा बढी पढ्यौ र यसको नोट बनाउँदै गर्नु र नोटमा के कन्फ्युजन भयो भने चाहिँ कमेन्ट गर कमेन्टमा चाहिँ आई विल रिप्लाई माइसेल्फ है माइसेल्फ पनि रिप्लाई गर्छ अथवा ट्रान्सनेपल टिमले पनि रिप्लाई गर्दिनु हुन्छ तिमीहरुको ओके र अब यहाँ छुटेको टपिक्स भनेको एउटा यो छ यो हेर त एउटा चाहिँ यो जान्नु पर्छ
कहिलेकाहीँ चाहिँ सोधिरा हुन्छ क्या एउटा, कहिलेकाहीँ यो सोधिदिन्छ, कहिलेकाहीँ जीके बेस क्वेसन जस्तो सोधिरा हुन्छ। के सोध्छ भने चाहिँ लार्जेस्ट सोध्छ, लार्जेस्ट मस के हो भनेर सोध्छ, लार्जेस्ट मस भनेर सोध्छ है। लार्जेस्ट मस भनेको डसोनिया अथवा बेला के भनिन्छ त अस्ट्रेलियन मस भनिन्छ, मस भनिन्छ राइट। बुझ्ने के भन्ने सुन्नु त द सोनिया भन्ने सोनिया अस्ट्रेलिया द सोनिया अफ अस्ट्रेलिया चाहिँ लार्जेस्ट थियो, एकदम ठुलो सोनिया के, द सोनिया अफ अस्ट्रेलिया भनेर सम्झिने, ठुलो सोनिया अफ अस्ट्रेलिया है, यसो सम्झिने चाहिँ अस्ट्रेलियन मस भनिन्छ यसलाई चाहिँ द सोनिया अफ अस्ट्रेलिया, द्याट इज लार्जेस्ट थियो अरे, यसलाई सम्झिने। अर्को छ स्मलेस्ट सम्झिने, स्मलेस्ट र लार्जेस्ट पनि धेरै सोधिरा हुन्छ, यसको जुप्सिस र यति कुरा याद राखेपछि चाहिँ हामीले पढ्न सकिन्छ। यति कुरा याद राखेपछि चाहिँ हामीले सबै कुराहरू चाहिँ आजलाई गरियो र आजलाई यति गरिसकेपछि चाहिँ अब हामीले भोलि पढ्छौँ, कुनै पनि टपिक छुटिएको छैन र भोलि पढिसकेपछि चाहिँ भोलि हाम्रो मार्केन्सिया पढ्छौँ र भोलि मार्केन्सिया र आज मार्केन्सिया भइएन, भोलि मार्केन्सिया मस र इकोनोमिक इम्पोर्टेन्सेसहरू र अनि हाम्रो चाहिँ सबै कुराहरू पढिन्छ भोलि नै। ओके, आजलाई हामीले यति नै गरौँ, डिटेलमा पढिएको छ सबै कुराहरू। यदि कमेन्ट के छ भने चाहिँ कमेन्ट गर, कुनै पनि कमेन्ट कुराहरू म पढाउँछु, तिमीलाई ग्रामर पार्टी भनेको स्पोर पार्टी भनेको लाइफ साइकल कस्ता हुन्छन् हैन, अनि स्केल्सहरू पढाउनु बाँकी छ, राइजुरहरू चाहिँ पढाउनु बाँकी छ, स्पोर फाइटरहरूको बारेमा पढाउनु बाँकी छ है, इकोनोमिक इम्पोर्टेन्सहरू पढाउनु बाँकी छ, अनि फल्स मसहरू कस्ता हुन्छन् त्यो पढाउनु बाँकी छ र यति कुरा पढिसकेपछि चाहिँ हाम्रो भ्याइन्छ। ल यस्तै कुरा हो। अब हाम्रो चाहिँ क्लास चाहिँ अब हाम्रो के हुन्छ भने अब हाम्रो चाहिँ फर्स्ट भद्रबाट मैले पनि पढाउँछु इन्ट्रान्स नेपालमा र सरहरू धेरै सरहरूले पढाउनुहुन्छ, त्यसमा हाम्रो CE 2022 ब्याच स्टार्ट हुन्छ। यो युट्युब बम स्टार्ट भएको त्यति बेला चाहिँ सबै इन्स्ट्रुमेन्ट, सबै राइटिङ पार्टदेखि लिएर इन्टरेक्टिभ बोर्डबाट सबै कुराहरू पढाइन्छ। त्यसमा जोइन गर्नु छ भने चाहिँ जोइन गर, नत्र भने युट्युबबाट पनि पढाइन्छ। हामीले युट्युबबाट चाहिँ कुनै टपिक्सहरू कम्प्लिट नहुन पनि सक्छ, तर हाम्रो CE 2022 बाट चाहिँ सबै कम्प्लिट हुन्छ। तिमीहरूलाई चाहिँ इमोसनली फिजिकली टोटली रूपमा चाहिँ फिट बनाइन्छ CE 2022 क्र्याक गर्नको लागि चाहिँ है। यदि तिमीहरूलाई चाहिँ जोइन गर्न छ भने म्याक्सिमम स्टुडेन्टले जोइन गरिसक्नु भएको छ, कति रजिस्ट्रेसन चाहिँ यही महिनाको अन्तिमसम्म होला सायद, त्यसपछि चाहिँ हाम्रो क्लास बल स्टार्ट हुने भनेको छ। सो त्यही भएर जोइन गर सबैजनाले। ओके, ल बाई फर टुडे। जोइन गर है, CE टेस्ट पनि जोइन गर, सबै गर। आजलाई यति गरौँ है।